सार्वजनिक पोखरी म्युनिसिपल श्री बर्दी एक लमजुङको संयुक्त आयोजनामा भइरहेको यो सार्वजनिक पोखरी दशैं पूर्णिमा फुटबल तथा नृत्य प्रतियोगिता कार्यक्रमको यो उद्घाटन कार्यक्रमको अध्यक्ष छु देशा नगरपालिकाका प्रमुख भगवान सिंह महाराजज्यू साथै गाउँ विकास समितिका पहिलो अध्यक्ष मेरो प्रिय साथी विवाद हुनुहुन्थ्यो वडा विक्षेप भवन सचिव पार्टीका जिल्ला कमिटीका सचिव र यही गाविसका पूर्व अध्यक्ष कृष्णप्रसाद अधिकारीज्यू नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका सबै प्रतिनिधि साथीहरू कलाकार साथीहरू पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण यो नयाँ गाउँका आदरणीय बाबा दाजुभाइहरू हाम्रो कार्यक्रम धेरै ढिलो भइसकेको छ म आफै पोखराबाट दोस्रो चाहिँ हिँडेको हो त्यहाँ भन्सारको आज प्रयोग गरेर चाहिँ हामीले 1 घन्टा त्यहाँ भुल्नु परेको छ धेरै माथि नकमाएर आउँदाखेरि त्यसमा म क्षमा चाहन्छु मेरो कारणले 1 घन्टा कार्यक्रम ढिलो भएको छ र आज चाहिँ हामी फेरि पोखरामै फर्कनुहुन्छ भोलि अर्को चाहिँ फेरि दसैँको कार्यक्रम छ हाम्रो आजकल म यहाँहरूसँग लामो समय नलिकन थोरै कुराहरू गर्न चाहन्छु सबैभन्दा पहिलो कुरा त 2074 सालको मङ्सिरमा भएको चुनावमा भोट माग्नु चाहिँ म यो गाउँमा सायद यही ठाउँमा होला यही हो भोट माग्न आयो चुनावको परिणाम आयो मैले जितेँ तर मतदाताहरूको चाहिँ धन्यवाद दिनको लागि म लमजुङमा चाहिँ गाउँमा घुम्ने अवसर चाहिँ मलाई मिलेन त्यस कारण त्यो अवसर मैले नयाँ गाउँ पनि नआएको थिएन आजसम्म करिब चाहिँ 4 वर्ष भइसक्यो 3.5 4 वर्ष भइसक्यो नयाँ गाउँमा आएको छैन त्यस कारणले चुनाव पछाडि पहिलोपल्ट यहाँ आएको हामीले तपाईँले मतदान गरेर मलाई सभासदमा जिताएर गण्डकी प्रदेशको यो सङ्घीय शासन प्रणालीको पहिलो मुख्यमन्त्री बन्ने अवसर जुन तपाईँले दिनुभएको छ तपाईँहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु यो अवसर चाहिँ मैले आज मात्रै पाएको छु तपाईँहरूको आउनुमा दोस्रो कुरा अहिले चाहिँ अघि हाम्रो मनसिंहजीले धेरै कुरा भन्नुभएको छ बलरामजीले केही कुरा राख्नुभयो विभाजीले केही कुरा राख्नुभएको छ हिन्दूजीले पनि सबैको सल्लाहलाई चाहिँ किन आज चाहिँ हामी सबैको चासो विषय के छ भने हाम्रो गरिबी कसरी हट्छ गाउँ गाउँमा बस्ने जनताहरू सहरमा बस्ने जनताहरूको गरिबी कसरी हट्छ आज पनि यो लमजुङमा पहिलोपल्ट चुनावमा भाग लिँदाखेरि 72% मान्छेहरू गरिबी गरेर आउने थियो भन्थ्यो होइन अहिले घट्दा अहिले चाहिँ नेपालको चाहिँ करिब 21% मान्छेहरू गरिबीको रेखामुनि छन् अर्थात् गरिबीको रेखामुनि भनेको चाहिँ एक दिनमा नेपाल सरकारले गरेको निर्णय अनुसार नेपालको यो आयोगले गरेको फैसला अनुसार एक महिनामा चाहिँ एक वर्षमा 19,000 करिब आम्दानी जुन घरगरीमा हुँदैन त्यो घर चाहिँ गरिबीको रेखामुनि हो र अर्को भाषा भन्दाखेरि एक दिनमा $1 चाहिँ अमेरिकी डलर आम्दानी नहुने घर परिवार त्यो गरिबीको रेखामुनि रहेको घर परिवार हाम्रो प्रदेशमा पनि त्यसपछि गरिबीको रेखामुनि रहेको घर परिवारको सङ्ख्या नेपालको चाहिँ भन्दा हाम्रो अलिक कम छ अर्थात् हाम्रो चाहिँ 14.5% मान्छेहरू 100मा चाहिँ करिब 14.5 जना मान्छेहरू गरिब छन् हाम्रो नेपालमा जो चाहिँ जवान एक वर्षमा करिब चाहिँ 19,000 पनि आम्दानी गर्न सक्दैन जुन घर सक्दैन त्यसैले यस्तो चाहिँ परिस्थितिमा आज हाम्रो सबैको चासो के हुन्छ भने हाम्रो गरिबी कसरी हट्छ गरिबी हट्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हो हाम्रो गाउँमा बाटो कसरी आउँछ घर घरमा बिजुली कसरी बढ्छ घर घरमा पानीको धार कसरी आउँछ गाउँ गाउँमा चाहिँ स्कुल कसरी बन्छ गाउँ गाउँमा अस्पताल कसरी बन्छ अनि सबैको चासो यसरी हो त्यस कारणले गर्दाखेरि म यहाँसँग के भन्न चाहन्छु भने म तपाईँको आशीर्वादले गण्डकी प्रदेशको सरकारको मुख्यमन्त्री हुन अवसर पाउँदाखेरि मैले गरेको केही कामहरू थोरै चाहिँ बताउन चाहन्छु किनभने ती कामहरूबाट यो गाउँ चाहिँ लाभान्वित भएको छैन यहाँ कुनै पनि त्यत्रो धेरै कार्यक्रम सञ्चालन गर्दै नयाँ गाउँ मेरो गण्डकी प्रदेश सरकार जो ब्रिटिस गभर्मेन्टको चाहिँ नेतृत्वमा बनाएको थियो को मुख्यमन्त्री थियो यो गाउँमा आएन त्यो किन आएन मैले पनि बुझ्नुपर्छ सोच्नुपर्छ तपाईँहरू पनि सोच्नुपर्छ तपाईँहरूको चाहिँ त्यहाँको सरकारसँग चाहिँ जोडिने चाहिँ कुरा चाहिँ अलिकति कम भएको जस्तो लाग्छ हामीले के गरेको
नेपाल हाम्रो गण्डकी प्रदेश चाहिँ प्रकृतिले पनि धेरै चाहिँ सुन्दर प्रदेश होइन नेपालको चाहिँ 7वटा प्रदेशमध्ये प्रकृतिले सबभन्दा सुन्दर प्रदेश भनेर गण्डकी प्रदेश गर्छ मानिन्छ है त्यस्तै प्रकारले संस्कृति पनि धनी हाम्रो गण्डकी प्रदेशको एउटा गाउँदेखि अर्को गाउँमा गयो भने त्यो अलग अलग नयाँ नयाँ संस्कृति नयाँ नयाँ भाका नयाँ नयाँ गीत नयाँ नयाँ नाच त्यस्तो चाहिँ संस्कृतिहरूको चाहिँ देश हो यहाँ चाहिँ नेपालमा कोही छैन दुर्गाजाति हिँड्छ उसको संस्कृति अलगै छ नेपालमा अरू ठाउँमा छैन अहिले त सरकारी गएको छ तर उसको गइरहेको ठाउँ ठकाइयो मुस्ताङ मान्छेहरू त्यस्तो केही कुराहरू गुरुङहरूको थलो यो चाहिँ गण्डकीको छ मूल थलो मगरहरू पनि त्यहाँ छ त्यसलाई अरू जातिहरू पनि थपिएको छ एउटा गाउँदेखि अर्को गाउँमा गयो भने त्यहाँ सालैजु भाका भयो भर्खर गाएर भाइहरूले कहीँ ठाडो गएको हाम्रो गण्डकी प्रदेश मात्रै छ अन्त केही छैन नेपालमा सालैजु हाम्रो गण्डकी प्रदेश मात्रै छ अन्त छैन सोरडी यहाँ मात्रै शब्द छैन घाटु यहाँको ओरिजिन हो अरू ठाउँमा छैन यस्तो धेरै चाहिँ सांस्कृतिक चाहिँ सम्पदाहरू सांस्कृतिक सम्पदाहरू गण्डकी प्रदेश मात्रै छ त्यस कारणले यो हाम्रो सम्पत्ति हो हाम्रो पुर्खाले चाहिँ गर्छ हामीले चाहिँ यो मान्दै आयौँ चलाउँदै आयौँ ठाउँमा पुग्यो आज चाहिँ यो चाहिँ सोरठी घाटु या चाहिँ चुड्का या चाहिँ बालुटी या चाहिँ यो ठाडो भाका भन्छौँ या साइजो भाका भन्छौँ या एनिमाया भाषा भन्छौँ या हिडो भाका भन्छौँ के भाषा भन्छौँ या झाउरीको चाहिँ उद्गम थलो नै गण्डकी प्रदेश हो त्यस कारणले यो संस्कृतिको अनुपम चाहिँ सम्पत्ति भएको धनी प्रदेश पनि हो संस्कृति छ भने चाहिँ धनी त्यसै हुँदो रहेछ होइन त्यस कारण त्यो संस्कृतिलाई अगाडि देखाएर त्यसलाई संरक्षण गर्नु पऱ्यो त्यसलाई अगाडि बढाउनु पऱ्यो अनि त्यसमा हाम्रो चाहिँ यस्तो चाहिँ हिमाल छ यस्तो हरियाली छ यस्तो काँडा काँडा छ जहाँ सुन्दर ठाउँ छ मनोकामनाको मन्दिर यहीँ छ मुक्तिनाथको मन्दिर यहीँ छ होइन तल गयो भने गजरा मसेधाम यहीँ छ होइन प्रत्येक चाहिँ जिल्लामा चाहिँ सानेश्वर महादेवको मन्दिर होला यहाँ चाहिँ त्यहाँ के अरे गलेश्वर महादेवको मन्दिर छ यस्ता चाहिँ धेरै चाहिँ सम्पदाहरू र गण्डकी प्रदेशमा मात्रै बग्छन् त्यस्तो नदी जहाँ चाहिँ जुन नदीले शालिग्राम बनाउँछ कालो ढुङ्गा बनाउँछ विभिन्न आकृतिको ढुङ्गाहरू बनाउँछ त्यो संसारमा कहीँ पनि छैन यो चाहिँ हाम्रो सम्पत्ति हो भने गण्डकी प्रदेशको मुख्यमन्त्री चाहिँ भएको नाताले मैले के सोचेँ भनेदेखि यस्तो संस्कृतिले धनी हाम्रो प्रदेश छ हाम्रो प्रदेशमा गरीब मान्छेहरू किन गरिब छ यसको चाहिँ प्रकृति यस्तो सुन्दर चाहिँ हाम्रो चाहिँ के अरे गण्डकी प्रदेश छ जिल्ला छ हामी किन गरिब भयो यसको गरिब चाहिँ गरिबको कारण के भन्दाखेरि अहिलेसम्म चाहिँ जनतामा धेरै अधिकार आएन कहिले राजा महाराजामा भयो कहिले चाहिँ काठमाडौँ बस्यो अधिकार अहिले सङ्घीय शासन प्रणाली लागू भएर 3 तहको सरकार छ केन्द्रमा पनि सरकार छ पोखरामा पनि सरकार छ प्रदेश सरकार बेसरमा आयो भने बेसर नगरपालिका सरकार छ अर्को चाहिँ ठाउँ पारी गयो भने दौदी सरकार छ तर गयो राइना सरकार यता गयो भने सुन्दरता सरकार अलिक माथि गयो खोला संसार सरकार अलिक उता गयो दुध पोखरी सरकार यो सबै सरकार किनभने उसले चाहिँ न्याय पनि दिन्छ गाउँमा भएको मुद्दा मान्नेको धेरै कुराहरू मिलाउने गाउँपालिकाको उपाध्यक्ष नगरपालिकाको उठाउने त्यसको त्यसले न्यायाधीशको पनि काम गर्छ उसले न्यायपालिकाको काम पनि गर्छ त्यो सरकारले आफ्नो कानुन आफै बनाउँछ गाउँसभा नगरसभाबाट त्यस कारण त्यसले व्यवस्थापन गर्ने काम संसद पनि काम गर्छ र त्यसले आफ्नो नीति कार्यक्रम ल्याउँछ बजेट ल्याउँछ त्यो नीति कार्यक्रम बजेटबाट ठुलोको विकास गाउँको विकासको लागि आफ्नो चाहिँ पालिकाको विकास लागि धेरै योगदान दिन्छ त्यस कारणले यो सरकार हो आफ्नो काममा आफै बनाउन सक्ने पहिलेको गाविसतिर सरकारहरू गाविसले आफ्नो काम आफै बनाउन सक्ने थिएन गाविसमा कुनै न्यायिक अधिकार पनि थिएन गाविसमा आफ्नो बजेट आफै ल्याउने अधिकार पनि थिएन माथिबाट जति बजेट आयो त्यो बजेट चाहिँ भएको उसले सुनाइदिने हो नौकरी गरेर त्यो सरकारको चाहिँ काम हो थियो त्यस कारणले गर्दाखेरि अहिले सरकार चाहिँ आफै बनाएको छ घर घरमा चाहिँ सिंहदरबार आयो भनेको यो चाहिँ ठाउँमा पनि बलराम चाहिँ आउनुहुन्छ राजस्व हैसियतले हाम्रो गोवन सिंह आउनुहुन्छ प्रमुखको नाताले यहाँको यो पार्टीको प्रधानमन्त्री भनेको उहाँलाई मुख्यमन्त्री भनेको उहाँलाई गण्डकी प्रदेशको प्रधानमन्त्री भनेको मुख्यमन्त्री नै हो र नेपालको प्रधानमन्त्री भइहाल्यो त्यस कारणले 3 ठाउँमा प्रधानमन्त्रीहरू छन् हाम्रा त्यस कारण यसको चाहिँ व्यवस्था चाहिँ भयो भने अब हामीलाई चाहिँ यो गरिबी चाहिँ हट्दै जाने दिन पनि आयो नजिकै गरिबीलाई चाहिँ पराजित गर्ने हाम्रो पछौटे पनि हटाउने गाउँमा चाहिँ राम्रो स्कुलहरू चाहिँ खोल्ने पालिकाहरू राम्रो अस्पतालहरू खोल्ने त्यस कारणले नेपाल सरकारले एकै दिनमा चाहिँ नेपालको 753वटा चाहिँ के अरे पालिकाहरूमध्ये चाहिँ अधिकांश पालिकामा एकै दिनमा सायद मङ्सिर 14 गते आउँछ मङ्सिर 14 गते एकै दिनमा अस्पताल बनाउने 1500 को अस्पताल बनाउने भनेर घोषणा गर्यो पालिकामा चाहिँ नगरपालिकामा चाहिँ 2500 भन्दा गाउँपालिकामा 1500 को अस्पताल पनि गाउँमा पनि अस्पताल हुनु पर्यो अब एकको मात्रै होइन पुगेन भनेर चाहिँ त्यो काम गरेर होइन अनि आफ्नो चाहिँ यति मात्रै होइन अब
अघि भुवन सिंहले भन्नुभयो पालिकामा चाहिँ विकासको चाहिँ बजेट उहाँको चाहिँ 40-50 करोड बजेट हो। त्यो 40-50 करोड बजेट भनेको 30 करोड चाहिँ लगभग उहाँको बजेट चाहिँ 50 करोड 60 करोड बजेटमा 30 करोड जति वृद्ध भत्ता, विधवा भत्ता, अपाङ्ग भत्ता, दलित भत्ता या चाहिँ अल्पसङ्ख्यक उपोषित भत्ता त्यसैमा जान्छ। यति धेरै चाहिँ खर्च त्यहाँ सरकारले गर्नेछ। त्यसैले आज चाहिँ तपाईँको महिनामा चाहिँ 4000 कुनै घरमा चाहिँ एकजना बा या आमा हुनुहुन्छ भने उसले 4000 पायो। 4000 पाएपछि 12 वर्ष 40 हो। एक वर्षमा 19,000 20,000 आम्दानी भयो भने गरिबी चाहिँ भन्न मिल्दैन भन्ने चाहिँ हिसाब गर्ने हो भने महिनामा 4000 पाएपछि बालमा नै भयो भने 8,000 हो। 12 वर्षमा 1 लाख पाउनुहुन्छ। एकजना मात्रै आमा हुनुहुन्छ भने 1248 करिब 50,000 48,000 एउटा आमा या बाले चाहिँ थाप्नुहुन्छ। त्यस्तै दलित चाहिँ परिवारको छ भने त्यस्तै अब विधवा चाहिँ महिला एकल महिलाहरू छन् भने त्यस्तै अल्पसङ्ख्यक भनेको यो दुरा जस्तो कुसुन्डा जस्तो या राउटे जस्तो या जातिहरू छ भने त्यसलाई पनि राज्यले संरक्षण गर्नलाई भत्ता दिएको छ। त यसको भत्ताको प्रबन्ध चाहिँ गर्ने चाहिँ सरकार चाहिँ मनमोहन उपाध्यायदेखि सुरु भएको। अहिले अस्ति चाहिँ हामीले चाहिँ चुनावमा चाहिँ भाग लिएको थियो। हामी 5,000 पुऱ्याउँछ एउटा जितायो भने भनेको थियो। अहिले त हाम्रो सरकार गइहाल्यो। नत्र यो वर्षको बजेटमा हामीले 1,000 थपेर 5,000 पुऱ्याउनु। किन अर्को वर्ष त चुनाव जान्छौँ हामी। हामीले आफ्नो जनताको सामु गरेको बाध्यताको पुरा गर्नु पऱ्यो नि। त्यसैले हामीले चाहिँ 2,000बाट चाहिँ 2,000 पुऱ्याएर 4,000 बनाउँछौँ। अब 1,000 चाहिँ पुऱ्याउन चाहिँ बाँकी छ। त अहिले चाहिँ तपाईँको 4,000 चाहिँ हुँदाखेरि पनि आफ्नो बाबालाई कमसेकम पेटभरि खाना चाहिँ नपुग्यो भने अब छोराछोरी नभएर या छोराछोरीले हेला गरेर चाहिँ बाबामा चाहिँ आज भोकै बस्नु पर्ने चाहिँ 3 दिन चाहिँ गयो। त्यो चाहिँ राज्य अपाङ्ग भएका व्यक्तिहरूको बालबालिकाको चाहिँ आफ्नो परिवार छैन भने बाबामा छैन भने त्यो बालबालिकाको पनि बाबामा राज्य हो, सरकार हो। बुढाबुढीहरूको चाहिँ तपाईँको पाले छोराछोरी चाहिँ छैन भने या छोराछोरी भएर छोराबुहारी भएर छोरी चाहिँहरू भएर पनि त्यो बाबामालाई हेरेन भने त्यो हेर्ने चाहिँ छोराबुहारीको रूपमा छोरीबाईको रूपमा चाहिँ सरकारी काम, त्यो कम्ती सरकारी काम। त्यसैले यो सबै काम चाहिँ हामीले चाहिँ गरेर चाहिँ गरिब नेपालको गरिब विस्तार हटेर हो गरिबीको रेखामै रहेको चाहिँ मान्छेको संख्या चाहिँ भर्खर अटेर गइरहेका छौँ। त्यसैले अब हामीले चाहिँ गण्डकी समाएपछि यस्तो प्रकृति र संस्कृति र सुन्दर गण्डकीलाई कसरी धनी बनाउँदा धनी बनाउनु एउटा माध्यम पर्यटन भने हो भनेर पर्यटन के बुझ्छ। पर्यटन भनेको त हामीले के बुझ्ने खालि सेवाशालाहरूको बोराहरू मात्रै पर्यटन भन्ने अहिले चाहिँ होइन। बोराहरू धेरै कम आउनु थाल्यो अहिले। अहिले नेपालकै चाहिँ काठमाडौँको मान्छेहरू यहाँ हाम्रो भालेगाउँमा आउँछ, हाम्रो कौडेपानीमा आउँछ, हाम्रो चाहिँ राइडासकोटमा आउँछ, हाम्रो तुर्लुकोटमा जान्छ। धेरै चाहिँ त्यस्तो चाहिँ किनभने भुजुङमा जान्छ, उता गिलुङमा आउँछ, उता भुजुङ भाँगरमा आउँछ। त्यस्तो धेरै चाहिँ ठाउँहरू छन् जहाँ चाहिँ अनि यता कुमागाउँमा जान्छ जहाँ टुरिस्टहरू गएर गाई खान्छ, त्यहीँ बस्छ। त्यही खाएपछि त्यहीँको चाहिँ के अरे त्यही उब्जेको चाहिँ चामल खानु पऱ्यो, त्यही खुवाउनु पऱ्यो। त्यही उब्जेको तरकारी खुवाउँछ, त्यही उब्जेको चाहिँ दुध खुवाउँछ, त्यही उब्जेको चाहिँ मासु त्यहीँको चाहिँ कुखुरा त्यहीँको काट्नु पऱ्यो, खुसी कुखुरा त्यहीँको काट्नु पऱ्यो। यसरी गाउँको चाहिँ सामानहरू पनि बित्दै जाने। अनि तुलामा चाहिँ तपाईँको यो अर्ग्यानिक फलहरू छ, यो रासायनिक मलहरू नहालेको होइन। पुरामा चाहिँ तपाईँ झिङ्गोको भए पुरानो चाहिँ के अरे अनादिको रोटी जस्तो चाहिँ मान्छे पाएर पनि मान्छेहरूलाई चाहिँ तपाईँको पैसा कमाउनु। र हाम्रो घरको चाहिँ होमस्टे चलाउँदाखेरि अब चाहिँ सहरमा मात्रै, सहरमा त ठुल्ठुलो होटेल छ, ठुल्ठुलो होटेलमा आउँछ। र पर्यटनको गाउँ पनि छ नि त, सातै ठाउँ गाउँमै छ, संस्कृति सबै चाहिँ गाउँमै छ, सोरठी गाउँमै छ, घाटु गाउँमै छ, ठाडो भाका गाउँमै छ, सालेचो भाका गाउँमै छ, झ्याउरे गाउँमै छ। यस्तो नाच्ने चाहिँ आधुनिक चाहिँ त्यो लोकगीतहरू पनि गाउँमै छ भने गाउँको पुर्याउँ हामीले चाहिँ टुरिस्टहरू पनि। टुरिस्ट भनेको चाहिँ तपाईँको सेतोशाला भएको मात्रै मान्छे होइन, पर्यटक भनेको कोही मान्छे आफ्नो घर छोडेर 22 घन्टा त्यो बाहिर बस्छ भने बाहिर खान्छ भने त्यो टुरिस्ट हो आजको परिवारसँग। त्यस कारणले चाहिँ हामीले चाहिँ अब सेतोशाला चाहिँ बसिरहेको हाम्रो चाहिँ के अरे घरमा चाहिँ हाम्रो गाउँमा पाहुना आयो भने त्यो पाहुनालाई चाहिँ मिठो खुवाएर राम्रो चाहिँ मान सम्मान गरेर हामीले पैसाको आधार गर्ने। त्यसका लागि चाहिँ हामीले के भन्यो भने अब सहरमा मात्रै होइन पर्यटक गराउनु, अब गाउँमा पनि पर्यटक ल्याउनुपर्छ भने गण्डकी प्रदेश सरकारले यो 5 वर्षभित्र 300 होमस्टेहरू गर्ने सञ्चालन गर्ने भनेर भनेको। 300 होमस्टे भनेको 300 घरवास कार्यक्रम। जनताको घरलाई नै होटेल मानेर त्यहीँको चाहिँ घरको चाहिँ घरबेटी आउन नै होटेल मालिक नै मानेर टुरिस्टहरू त्यहीँ बस्ने, त्यहीँ खाने। टुरिस्टलाई सोधखानको टोइलेट पनि सफा टोइलेट बनाउनु पऱ्यो, टुरिस्टलाई सोधखानको राम्रो कोठा बनाउनु पऱ्यो, उज्यालो कोठा नठोकिने कोठा बनाउनु पऱ्यो।
होइन बेडहरू अब चिठीको प्रयोग गर्नुपर्छ खाना चाहिँ यहाँको चाहिँ अर्ग्यानिक चाहिँ चिजहरू गाउँमा उत्पादन भएको चिजहरू खुवाउनु पऱ्यो भने मान्छेहरू अहिले चाहिँ लगातार त्यस्तो आउने हो पहिले पहिलेदेखि त्यो जुग बदली हो जमाना बदलियो अहिले चाहिँ पहिले दसैँ लागेपछि के हुन्छ सातचुन्द्र पारीको छोराहरू पनि दसैँमा चाहिँ आउँथे दसैँ मान्नु बम्बई कलकत्ता दिल्ली कतातिर भयो भने भएका चाहिँ छोराहरू पनि सबै के हुन्थ्यो इन्डियामा भर्ती भएको छोराहरू पनि बिदा चाहिँ दसैँको बिदामा छुट्टी मागेर दसैँमा चाहिँ घरमा आउँथे सबै यहाँ पर चाहिँ अब गाउँबाट पर गएको हुन्छ दसैँमा घर आउँथे पहिले दसैँमा घर आउँथे सबै मान्छेहरू अब अहिले चाहिँ के अरे यहाँ चाहिँ काठमाडौँतिर यहाँ चाहिँ विश्वतिर यहाँ चाहिँ तर बसेको मान्छेहरू त यहाँ आउँदो तर अब के हुन थाल्यो काठमाडौँको मान्छेहरू अब दसैँ काठमाडौँमा आउँछ काठमाडौँ मान्छेहरू दसैँ मान्न चाहिँ अब घरिगाउँ आउँछ हान्द्रुको आउँछ बन्दीपुर आउँछ यो तपाईँले इलिम गयो भने नयाँ गाउँ पनि आउँछ आउने भयो टिका मानाउँदा दिनसँग टिका लाग्यो 2 दिन टिका बिताउँ फेरि अर्कै दिन त्यस कारण कुनै चाहिँ तपाईँको कर्मचारीको बिदा दिन भयो भने अब चाहिँ गाउँ गाउँमा आउनु थाल्यो होमस्टे त्यस कारण 300 होमस्टे मध्ये 311 होमस्टेहरू सञ्चालन गरेका छौँ गाउँ गाउँ घरवास कार्यक्रम भनौँ न घरवास कार्यक्रमहरू सञ्चालन गरेर धेरै मान्छेहरू एउटा गाउँमा कम्तीमा चाहिँ 10 घर चाहिँ हुनुपर्ने भनेर भनेको छु 10 घर हुनुपर्ने त 300 होमस्टेमा चाहिँ 10 घरको हिसाबले पनि 3000 चाहिँ भयो 3000 घरले चाहिँ कमसेकम पैसा कमाउने बाटो हो हाम्रो दिदी बहिनीहरूको चाहिँ खल्तीमा तपाईँ गएर चाहिँ हेर्नुहोस् राइरासको चाहिँ विष्णु चाहिँ गुरु भन्ने बहिनीलाई सोध्नुहोस् महिनामा कति आम्दानी गर्छ कति तपाईँको छोरीमा कति पैसा पर्छ यो होमस्टेबाट भन्दाखेरि उसले भन्न सक्नु 1 लाख 1.5 लाख 2 लाख तर कालो पानीमा जानुभयो भने त्यहाँको चाहिँ तपाईँको बहिनीहरूलाई सोध्नुभयो भने उनीहरू पनि भन्ने छन् अब सिजनमा चाहिँ 2-3 लाख आउँछ सिजन कम भएको बेलामा 50-60 हजार महिनामा आम्दानी हुन्छ यो तपाईँले गर्नु लागेको विषय थियो जनताले सोचेको विषय थियो त्यो चाहिँ सरकारमा गएर हामी जस्तो राजनीति गर्ने मान्छेहरूले त्यस्तो भिजन ल्याएर गति ल्याएर त्यो गतिमा चाहिँ जनतामा पुर्याएर जनताको जीवनस्तर माथि उठाउन काम चाहिँ हामीले गरिरहेको छौँ प्रत्येक त्यस कारणले हामीले अमार गरेर अब कुन गाउँले चाहिँ गाउँमा चाहिँ घरवास होमस्टे चलाउने भनेर चाहिँ आह्वान गर्यो तपाईँले थाहा पाउनुभयो आह्वान गरेको मान्छेहरू सबै त्यो हामीले भनेर आधार तयार गर्छौँ हामीले दर्ता गर्ने होमस्टे दर्ता गर्ने अनि जहाँ चाहिँ यसको चाहिँ आवश्यक भवन चाहिन्छ पर्यटकहरू ल्याउनुको लागि स्वागत सत्कार गर्नको लागि त्यो सामुदायिक भवन बनाइदिउँ जहाँ चाहिँ पानी छैन पानी लगिदिउँ जहाँ बाटो पुगेको छैन बाटो पुऱ्याइदिउँ जहाँ चाहिँ तपाईँको शिक्षाको छैन त्यहाँ चाहिँ यो चाहिँ अब भोल्टेज चलाउने दिदीबहिनीहरूलाई तालिमको व्यवस्था गरिदिउँ त्यो सबै अरू ठाउँमा हेर्न गयो सिरुबारी हेर्न गयो कहिले घरेगाउँ कहिले घान्द्रु कहिले चाहिँ उहाँ चाहिँ बालको चाहिँ कहिले ज्ञातिको तातो गर्ने आदि ठिक ठाउँमा लगेर चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ भोलिबाट माथि मुक्त गर्नलाई उनीहरूलाई रोजगारी दिनुलाई यस्तो कामहरू सञ्चालन गरेर एउटा परिवर्तन क्षेत्रमा हामीले होइन दोस्रो कुरा चाहिँ अब हामीले के गर्नु भन्दाखेरि अबको जमानामा पानीको धारा मात्रै होइन अहिले पनि तपाईँलाई अचम्म लाग्यो गण्डकी प्रदेशमा म मुख्यमन्त्री हुँदाखेरि यहाँका चाहिँ करिब चाहिँ 10% घरधुरी गण्डकी प्रदेशको 5,68,000 मध्ये 10% घरधुरी करिब चाहिँ 57,000 घरधुरीमा चाहिँ अहिले पनि पानी छैन पानी पुगिरहेको त्यो गाउँमा अहिले पनि पानीको धारा छैन यहाँका मान्छेहरू अहिले पनि गाडी चाहिँ बोकेर तलमा पानी भर्न जान्छ कुवामा पानी भर्न जान्छ इनारमा पानी भर्न जान्छ अहिलेको आधुनिक जमानामा पनि पानी चाहिँ त्यो कुवाको पानी तलको पानी खाने कुरा हुन्छ त्यसैले हाम्रो जस्तो सरकारले जनताको भलो गर्ने सरकारले चाहिँ हामीले के गर्यो भने 2 वर्षभित्र गण्डकी प्रदेशको सबै चाहिँ यो पानीको धारामा गएको ठाउँमा पानी पुर्याउने धारा पुर्याउने एउटा निर्णय गर्यो त्यो पानी धारा चाहिँ यो वर्षसम्म पुग्छ हाम्रो लकडाउनले गर्दाखेरि कोभिडले गर्दाखेरि 2 वर्ष बसेर गएको समय नत्र यो 77 सालमै हामीले पुरो गरिसकेका हुन्थ्यौँ अहिले अगाडि त भइसक्यो तर यो चाहिँ साल चाहिँ हाम्रो 27वटा योजना सञ्चालन त्यो पुग्छ अर्को के भनेको छ हामीले अब घर चाहिँ पानीको धारा कहिले चलाउने के एउटा टोकमा एउटा धारा अब एउटा टोकमा एउटा धारा भएपछि कुवामा जानु छ त गाउँमा त आयो तर त्यही चाहिँ छिरा झोड्यो भने त्यही हात भन्ने स्थिति हुन्थ्यो त्यस कारण अब सिस्टम के हो भने घर घरमा धारा एक घर एक धारा त्यस कारण हामीले यो के बनाएको गण्डकी प्रदेशको 5,68,000 घरधुरीमा 5,68,000 धारै बनाउनु पर्यो यो अभियान तीव्रतर बचाइ चलाइरहेको छ हामीले तीव्रतरमा चलाइरहेको छ र अहिले चाहिँ करिब ठाउँमा गुनासो आएको छ हाम्रो बानी के छ भने पहिला अर्को पार्टीको सरकारले बनाएको काम चाहिँ राम्रै भयो सुनै पर्ने काम भयो भने फन्डिने त्यो हटाइदिने त्यो रोललाई नेपालमा माग्यो भने
अहिले चाहिँ मेरो ठाउँमा चाहिँ कृष्णचन्द्र नेपालीजी मुख्यमन्त्री बन्नु भएको छ होइन। अनि यही बारेमा चाहिँ माओवादी केन्द्र सरकार ठाउँमा अहिले चाहिँ कङ्ग्रेसको माओवादी केन्द्रको जनता समाजवादी पार्टीको सरकार बन्या छ। उनीहरूले पहिलेको सरकारले गरेको राम्रो कामहरूलाई कन्टिन्यू गर्यो भन्दा उनीहरूको नै जस पाउने भयो भनेर चाहिँ त्यो सबै पठाइदिएको छ। धेरै ठाउँमा काटेको छ। यहाँ चाहिँ त्यसरी यस्तो ठाउँहरू चाहिँ मैले के भनेको छु, पानी खानेकुरा रुखमा भोट हाल्यो कि सूर्यमा भोट हाल्यो या हँसियाबाट भोट हाल्यो भनेर चाहिँ जनतालाई पानी दिने कुरा हो। त्यो हाम्रो अधिकार हो, जनताको अधिकारको कुरा छ। अहिलेको नयाँ संविधानले के भन्छ, पानी खान पाउने जनताको नैसर्गिक अधिकार हो, जन्मजात अधिकार हो भनेर चाहिँ लेखिसकेको अधिकार। घर घरमा त्यसको लागि घर घरमा धारा पुऱ्याउनु पऱ्यो। त्यसैले घर घर धाराको अभियान चाहिँ हामीले चलाइरहेका छौँ। नेपाल सरकारले पनि त्यो अभियान हामीसँग सिक्यो। नेपाल सरकारको घर घरको धाराको चाहिँ अभियान थिएन। हामीले 74 सालदेखि सुरु गऱ्यौँ। नेपाल सरकारले 77 सालमा आएपछि त्यो कुरा हाम्रो चाहिँ कुरा चाहिँ सिको गरेर उसले पनि अरू ठाउँमा चाहिँ घर घरमा धारा पुऱ्याउनु पर्यो। अहिले चाहिँ घर घरमा धारा पुऱ्याइसकेपछि हाम्रो योजना के थियो, धारा पुगेर मात्रै भयो, पानी पुऱ्याएर मात्रै भयो। त्यो पानी खाने योग्य छैन, हामीसँग अरू जाँचेको छ। गाडाउने पानीको छ कि अहिले त आइडियो खाएको गाड नआउने, कुनै के एसएमको विषय भएर कुनै पानी चाहिँ के अरे यो पहिरो चाहिँ भएको ठाउँबाट चाहिँ आएको चाहिँ पानी अलिक असर लगाउँछ नि, त्यस्तो पानी चाहिँ धेरै खायो भने त्यसलाई ट्रिटमेन्ट गरिएन भने त्यस्तो पानी खायो भने किडनी खराब हुन्छ भने चाहिँ अहिले रिसर्चले चाहिँ देखाएको। त्यस कारण अब हामी चाहिँ घर घरमा धारा पुर्याउने पहिलो अभियान हो। के अरे हालै नपुगेको ठाउँमा धारा पुर्याउने, त्यसपछि घर घरमा धारा पुर्याउने, घर घरमा धारा पुर्याएछ। अर्को चाहिँ सरकारको पालामा हामीले के गर्ने, प्रत्येक चाहिँ गाउँको चाहिँ धारामा चाहिँ पानी जानुभन्दा अगाडि चाहिँ ट्याङ्कीमा चाहिँ ट्रिटमेन्ट प्लान्टहरू राख्ने। त्यसलाई चाहिँ त्यो डिस्टिलाइजेसन भन्छ। त्यो उमालेर चाहिँ उसो गरे त्यो के अरे मिनरल फालेर हुन्छ कि या छानेर हुन्छ कि त्यो सबै त्यो पानी शुद्ध पिउने पानी धारामा जहाँ खाओस् त्यो मिनरल पानी खाए जस्तो होस्। त्यसमा कुनै रोग लागि नलाओस्। यस्तो खालको चाहिँ अभियानमा चाहिँ हामी छौँ। किनभने हाम्रो संविधानले के भन्यो, अहिलेको हाम्रो गणतन्त्र के भयो भने शुद्ध र स्वच्छ पिउन पाउने चाहिँ पानी पिउन पाउने जनताको नैसर्गिक अधिकार हो। हामीले यो काम यो अभियान चाहिँ हामीले सुरु गर्यौँ। अर्को के भनेको छ जनताको लागि सरकारले भने निःशुल्क चाहिँ उपचारको व्यवस्था पाउने जनताको अधिकार हो भनेको छ। संविधानमा लेखिसकेको जनताको अधिकार भनेर, जनताको मौलिक अधिकार भनेर। तर हाम्रो अस्पताल पनि नबनाउने, डक्टर पनि नल्याउने, औषधि पनि नपठाउने गर्दाखेरि अधिकार भएर के हो, हामीले उपलब्ध पायौँ। त्यस कारण हामी के गर्यौँ भनेदेखि अब चाहिँ जिल्लाको अस्पतालहरूलाई चाहिँ व्यापक रूपमा चाहिँ स्तरोन्नति गर्ने, जिल्लामा पनि त्यहाँ अपरेसनहरू हुने, जिल्लामा पनि तपाईँको के अरे यो डायलिसिसको चाहिँ सेन्टरहरू सबै हामीले गर्ने पर्दछौँ। यो वर्षदेखि सुरु भनाना पुस्तालाई हाम्रो चाहिँ गर्ने पर्दछौँ। अरू चाहिँ आठवटा जिल्लाहरूमा जिल्लाको अस्पतालहरू डायलिसिस मेसिन चाहिँ हामीलाई किडनी रोग लाग्यो, लिभरको रोग लाग्यो भने त्यसको चाहिँ छान्ने त्यो चाहिँ प्रबन्ध हामीले गरेका छौँ। त्यस्तो मेसिन राखेका छौँ। अब हामीले यो रोग लाग्यो भने त्यो उपचार यो ल्याब चाहिँ स्थापना गर्यो, पिसिआर ल्याब चाहिँ स्थापना गरेर त्यसको चाहिँ कोभिड जस्तो रोगहरू लाग्यो भने त्यो रोग लागेको चाहिँ हो कि भनेर चाहिँ छान्नको लागि गरेका छौँ। अनि आइसियु कक्षाहरू चाहिँ स्थापना गरेका छौँ अस्पतालमा। आइसियु कसो भने सबैको बिरामीको अक्सिजन दिनु पऱ्यो, भेन्टिलेटरमा राख्नु पऱ्यो भने त्यहाँ राख्नु पऱ्यो। त्यहाँ तपाईँले चाहिँ सघन उपचार कक्ष भन्छ, मसिनो गरेर चाहिँ उपचार गर्ने ठाउँ भन्छ। त्यसमा विशेष के सुविधाहरू हुन्छन्। त्यसको चाहिँ हाम्रो जिल्ला अस्पताल अहिलेसम्म थिएन। गण्डकी प्रतिनिधि सबै त्यो काम गर्छ। हामी त्यो अभियानमै छौँ अहिलेसम्म। कारण हाम्रो यहाँको अब यहाँको भवनमा मात्रै बाँकी छ भन्नु, अरू सबै जिल्लाको भवनहरू डमलो गरिसक्यो। त्यसैले यो जिल्ला अस्पतालमा चाहिँ सुदृढ गरेर अनि नेपाल सरकारले के भन्नु, गाउँ गाउँमा अस्पताल पुऱ्याउने जुन हाम्रो चाहिँ हामी गर्छौँ त्यसो भयो भनेर उसले गाउँपालिकामा 1500को अस्पताल र चाहिँ नगरपालिकामा चाहिँ 2500को अस्पतालहरू चाहिँ निर्माण गर्ने काम हो। त्यो चाहिँ अभियान एकैचोटि भइरहेको छ। एकैचोटि चाहिँ त्यत्रो चाहिँ अस्पतालहरू चाहिँ शिलान्यास गरेको, त्यो पनि धेरै ठक्काबाट बनाउनु लागेको। अहिले चाहिँ तपाईँको हामी कोभिड भर्खर लाग्दाखेरि यो चाहिँ के अरे कोभिड भन्ने रोग लाग्दाखेरि पहिलोचोटि चाइनाबाट आएको एउटा विद्यार्थीको रोग लाग्दाखेरि हाम्रो चाहिँ त्यो रोगको चाहिँ जाँच गर्ने, त्यो रोग चाहिँ लागेछ भने त्यसको जाँच गर्ने चाहिँ हामीसँग चाहिँ तपाईँको कुनै चाहिँ के अरे ल्याब थिएन, कुनै प्रयोगशाला थिएन। त्यो चाहिँ त्यो बिरामीको चाहिँ रगत हङकङमा लगेर हङकङबाट चाहिँ जाँचेपछि यो पोजिटिभ रहेछ, प्रोटिन पाएको रहेछ भने थाहा पाएर उसको उपचार यहाँ गएको। त्यसबाट अहिले चाहिँ तपाईँको करिब 80भन्दा बढी ठाउँमा हाम्रो चाहिँ यो पिसिआर ल्याबहरू चाहिँ छ। अथवा त्यस्तो कोभिड रोग लागेको छ, बाह्रको रोग लागेको भने त्यसको
जाँचबुझ गर्ने प्रयोगशालाहरू बनाएको छ। गण्डकी प्रदेशको सबै अस्पतालमा चाहिँ यसो सुविधा पुर्याउने अभियानमा चाहिँ हामी छौँ होइन। त्यसैले यो चाहिँ सबै सरकारले चाहिँ अलिकति धेरै चाहिँ स्वास्थ्य मन्त्रालयले अब तपाईँले याद छ कि छैन, गण्डकी प्रदेशमा गण्डकी जिल्लामा सुरु भइसक्यो। गण्डकी प्रदेशको र नेपालको 77 जिल्लामा त्यो योजना लागू भइसक्यो। स्वास्थ्य बिमा भने तपाईँले बुझ्नुपर्ने कुरा के छ भने 5 जनाको परिवार छ भने 25 रुपियाँ तिरेर एउटा स्वास्थ्यको कार्ड बनाउने, स्वास्थ्यको कार्ड बनाउने, त्यो कार्ड बनाउने, त्यो 35 रुपियाँको कार्ड देखाएपछि तपाईँले 1 लाख बराबरको उपचार पाउँछ सरकारी अस्पताल, प्राइभेटमा होइन। त्यो यो चाहिँ तपाईँको निःशुल्क उपचार पाउने जनाको अधिकारलाई सुनिश्चित गरिएको छ। तपाईँ बिहान भन्नुभयो भने त्यो 5 जनाको परिवारमा चाहिँ परिवार छ भने 35 रुपियाँ तिर्ने, त्यो 5 जनाको परिवार चाहिँ आलापालाको बिहामा एउटा ल्याएको 30,000 लाग्यो, अर्को ल्याएको 50,000 लाग्ने, 80,000 लाग्यो, बाँकी 20,000 बाँकी रहन्छ, 20,000 उपचार पनि पाउँछ, 1 लाख बराबरको उपचार पाउँछ। त्यसै जम्मा गरेर यदि चाहिँ 5 जनाभन्दा बढीको चाहिँ परिवार छ र 10 जनासँग परिवार छ भने या 6 जना 7 जना 8 जना परिवार छ भने त्यसको परिवारले चाहिँ 7,000 जम्मा गर्नुपर्छ। 7,000 जम्मा गरे बापत उसले 2 लाख बराबरको उपचार पाउँछ, निःशुल्क उपचार पाउँछ। अपरेसन गर्नुपर्ने हो कि या चाहिँ सुई लगाउनुपर्ने हो कि या औषध दिनुपर्ने हो कि या चाहिँ के गर्नुपर्ने होइन, त्यो चाहिँ गर्छ। त्यसैले यो चाहिँ निःशुल्क उपचारको स्वास्थ्य बिमाको सिस्टम चाहिँ हामीले सुरु गरेका छौँ र जनताले यो सुन्नेमा आउँछ तर यसको यथोचित प्रचारमा भएको कारणले अरू धेरै थाहा छैन। र त्यो अभियान सुरु गर्नु पऱ्यो। हाम्रो कार्यकर्ताहरूले पार्टीको कार्यकर्ताले टुक्राले भन्नुपर्यो, सरकारको तर्फबाट टुक्राले भन्नुपर्यो जनतालाई। यो अभियान चाहिँ हामीले सुरु गरेका छौँ होइन। र अर्को चाहिँ तपाईँको हामीले के भन्यौँ, नेपालको गण्डकी प्रदेशमा 26वटा नगरपालिका छ, एउटा महानगरपालिका छ पोखरा जस्तो, अर्को चाहिँ 58वटा गाउँपालिकाहरू छन्। 63 नगरपालिका जस्तो 26वटा छ गण्डकी प्रदेशभरि। अनि अब यो पालिका जोड्ने गाउँपालिका जस्तो चाहिँ 58वटा गाउँपालिका छ। सबै गरेर 85वटा पालिकाहरू छन् हाम्रो। यो 85वटा पालिकाहरूको प्रशासनिक केन्द्रमा सदरमुकाममा अब मूल बाटोबाट सडक पुर्याउनु पऱ्यो। 8वटा बनाइदिनु, 30 सडक गण्डकी प्रदेश सरकारले त्यो सुरु गर्यो। तपाईँले देखिरहनु भएको यहाँको चाहिँ त्यो गोरीपुरदेखि कालेबगर हुँदै लिचीबगर हुँदै उहाँ चाहिँ दोर्ती गाउँपालिकाको सदरमुकाम चाहिँ नौथर सेवामा हामीले चाहिँ करोडौँ रुपियाँ खर्च गरेर 30वटा बनाउँदैछौँ। एउटा अभियान हो यो। सरकार आफै सदरमुकाममा दुईवटा तर बनाउनु परेन, सुन्दर बजारको बनाउनु परेन। यहाँ राईगाउँको चाहिँ हामीले अलिकति बढाएको थियो, त्यो राईगाउँको पुग्यो, यहाँ पनि बढ्यो। वडा सरकारमा पुगेको छ मेरो गाउँपालिकामा, त्यहाँ पनि हामी बनाउँदैछौँ 37 किलोमिटर बाटो। यहाँ चाहिँ उता चाहिँ तपाईँको दुधपोखरीमा हाम्रो चाहिँ गण्डकी प्रदेश सरकारको पैसा कम भएर त्यसलाई हामीले वर्ल्ड ब्याङ्कसँग सम्झौता गरेर यो पाउने दिगबाट दुधपोखरीको चाहिँ यो जोर्नेसम्म चाहिँ 30 बाटो 8 मिटर बनाएको 30 बाटो बनाउने भनेर अनि त्यो चाहिँ दुधपोखरीको सदरमुकाम हो। र त्यसमा त्यो चाहिँ बनाउने भनेर हामी अभियानमा लागेका थियौँ। प्रत्येक चाहिँ पालिकाको, प्रत्येक गाउँपालिकाको, प्रत्येक नगरपालिकाको सदरमुकामसम्म बाटो पुर्याउने अभियान प्रदेश सरकारको छ, गण्डकी प्रदेश सरकार मेरो पालामा सुरु भएको। तर दुःखको नयाँ सरकार भन्ने बित्तिकै कतिपय ठाउँमा 2 वर्षको लागि योजना चाहिँ सम्झौता भएर ठेक्काबाट लगाइसक्यो, पैसा काट्दिएर बजेट काट्दिएर त्यो प्रोग्राम चाहिँ हटाइसकेका हुनाले हामीले 2 महिना चाहिँ हडताल गर्नुपर्ने प्रदेश सभा चाहिँ नाराबाजी गर्नु पऱ्यो। अनि पछाडि मुख्यमन्त्रीसँग अहिलेको पुरानो मुख्यमन्त्री र नयाँ मुख्यमन्त्रीमा सल्लाह गरेर सहमति भएर अब प्रदेश सरकारमा विरोध नगर्ने संसदमा तर प्रदेश सरकार चाहिँ संसद सभामा दिनु पऱ्यो। त्यसबापत हामीले तपाईँले भनेको 2 वर्षको चाहिँ सडक योजनाहरू, 2 वर्षको चाहिँ खानेपानीका योजनाहरू, 2 वर्षको चाहिँ तपाईँको सडकमा चाहिँ पुलहरू, 2 वर्षको ढुङ्गानी पुलहरू, 2 वर्षको सिंचाइका योजनाहरू हामी जो काटेका छौँ त्यो अब काट्दैनौँ भने हुनाले हामी सम्झौता त्यो फेरि के चाहिँ लागु हुने भएको छ। त्यस कारणले यो प्रत्येक पालिकाको सदरमुकाम पुर्याउने बाटो उहाँले काट्नु भएको थियो भने फेरि सङ्घर्ष गरेर सम्झौता गरेर ती सबै ठाउँमा बाटो चाहिँ पुर्याउनु भएको छ। कतिपय 2 वर्षमा जाने बाटो बिगार्नु लागि हाम्रो यो खत्ती घाँटी भएर कुन्छा भागेर हुँदै रङ्गसम्म जाने बाटो 2 वर्षमा ठेक्का लगाइसकेको म आउँदाखेरि। तर त्यो चाहिँ रकम उनीहरूले काट्नु, बजेट काट्दैन। पछि यही चाहिँ सङ्घर्ष गरेपछि त्यो चाहिँ अहिले फेरि बजेट चाहिँ छुट्याएर उहाँले छुट्याएर अहिले हामी त्यो खत्ती घाँटी कुन्छा भागेर उता रङ्गसम्म लिटुले रङ्गसम्मको बाटो फेरि टेन्डर भएको सुरु भयो। यो चाहिँ टेन्डर सुरु भएको छ। अर्को कुरा चाहिँ हामीले चाहिँ यो कति 1700 देखि दुर्गा हुँदै पुरानो हुँदै लालसम्मको बाटो हामीले बनायौँ। हामीले ग्राभल बाटो बनायौँ। अब 30 जानु बाँकी छ हाम्रो। ग्राभलमा धेरै पैसा लाग्छ, किनभने नाली बनाउनु पऱ्यो, सारा बनाउनु पऱ्यो भने
किन कर्कोटासम्म हामी उताबाट पोखराबाट पोखराबाट कर्कोटासम्म हामी पिचबाट बनाइसक्यो हामी त्यो चाहिँ बाटो पनि यसबाट चाहिँ रकम चाहिँ धेरै घटाइदिएर अनि भोलिटारबाट थानसिङ नेटा हुँदै पानी विमानसम्म आउने बाटो पनि पैसासँग काटिदिएर धेरै चाहिँ ठाउँमा चाहिँ पैसा काटिएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ अहिले पुरानो राम्रो योजनाहरू पनि कतिपय चाहिँ सङ्कटमा परेको छ। त्यो सबै चाहिँ चिज अर्को कुरा पनि हामीले के भन्नुपर्छ एउटा निर्वाचन क्षेत्रबाट सडक बनाउने भनेर हामीले चाहिँ हाम्रो चाहिँ प्रदेशमा दुईवटा निर्वाचन क्षेत्र प्रदेशको एउटा भुवारी एउटा पारी एउटा निर्वाचन क्षेत्रको एउटा सडक चाहिँ थियो तिनीहरू ती सडकहरू चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ धेरै भागमा परेको छ। र धेरै ठाउँमा हामीले चाहिँ सडक पुलहरू 170वटा चाहिँ तपाईँको सडक पुलहरू हामीले निर्माण गर्ने अभियानमा छ। यो विगत अवधिभित्र 20भन्दा बढी सडक पुलहरू बनाएर मैले उद्घाटन गरिसक्यो। नेपाल सरकारले पहिले माथिबाट बनाएको पुलहरू चाहिँ सम्पूर्ण गइसक्यो। अहिले हाम्रो धेरै ठाउँमा चाहिँ पुलहरू दोर्बीमा पुल सकिसक्यो, हाम्रो किसेरीमा पुल सकिँदैछ, उता लाङ्गी खोलामा पुल पनि सकिँदैछ, उता कुइलो खोलामा पनि पुल सकिँदैछ, उता चाहिँ तपाईँ कुनाघाट चाहिँ भच्चेकबाट चाहिँ त्यो बिचौर जोड्ने बाटो पनि पुल बन्दैछ होइन। यता चाहिँ मिदिम खोलातिर चाहिँ उता मेरो गाउँबाट चाहिँ देशराउने ढाक्रे बेसीमा चाहिँ पुल बन्दैछ। यहाँ चाहिँ भोलेटारमा चाहिँ 256 किलोमिटर झन्डै डबल पुल चाहिँ त्यतिकै लामो पुल हामीले त्यहाँ बनाउँदैछौँ हामी। त्यो पुल सुरु भइसक्यो, 2 वर्ष भइसक्यो, अब अझ 2 वर्ष लाग्छ अरू त्यो पुल। यसरी गाउँमा खोलामा चाहिँ पुलहरू बनाएर खोलामा चाहिँ के 12 महिना चाहिँ के मोटरबाट चल्ने चाहिँ अभियानमा चाहिँ गण्डकी प्रदेश सरकारले धेरै केही काम चाहिँ हामीले गरेको छौँ। गण्डकी प्रदेशमा चाहिँ बाटो चाहिँ भएको यस्तै चाहिँ बाटो आएको ठाउँ जहाँ खोला कोसी छ, जहाँ नदी नाला छ, त्यसो ठाउँ कहीँ खाली राख्ने म्याडम हामीले अहिलेसम्म हामी पत्ता लगाएको ठाउँमा कहीँ पनि खाली राखेर पुल बनाएको छौँ। र धेरै ठाउँमा हामी झोलको कुराहरू पनि बनाएका छौँ। विकास भनेको कहिले नसक्ने चिज छ। हामी चाहिँ भन्दै पर्दैन धेरै गरेर भनेर गर्न आउँदैन। यो चाहिँ फेरि प्रारम्भ मात्रै हो, यसबाट धेरै चाहिँ कामहरू हुन्छ हुनुपर्छ। त्यस कारण त्यो धेरै चाहिँ ठुल्ठुलो कामहरू गरेको हुनाले र हामीसँग रकम धेरै रह्यो भने हामी यो चाहिँ जस्तो वडाको कार्य अब कुनी पुलदेखि यो नयाँ गाउँसम्म आउने बाटो यिनी साना साना बाटो यसमा पैसा चाहिँ हामीले चाहिँ अब अर्को चाहिँ कार्यकालमा मात्रै हाल्ने भन्ने योजना छ। यो चाहिँ अलिक ठुल्ठुलो सडकहरू पिच भइसके पछाडि यो सबै गाउँमा जाने सडकहरू फेरि चाहिँ अभियान गर्ने। यो यस्तो सानो चाहिँ बाटो होइन, कमसेकम 7 मिटर चाहिँ फराकिलो 8 मिटर फराकिलो बाटो बनाउनुपर्छ। अब किन भोलि यो चाहिँ बाटो एक किलो बनाएपछि हामी 50 वर्ष बनाउनको भोलि 50 वर्षपछि यो बाटो बनाउनु आज 1 करोड भनेर 50 वर्ष 50 करोड लाग्छ। हामीलाई धेरै महँगो पर्छ। यो चाहिँ त्यसै पनि हामीले बनाएका छौँ। अर्को चाहिँ हामीले के भन्यो घरघरमा बिजुली पुग्नु पऱ्यो गण्डकी प्रदेशमा नेपालको नेपाली जनताको घरघरमा बिजुली पुग्नु पऱ्यो भनेका छौँ। हाम्रो गण्डकी प्रदेशमा घरघरमा बिजुली पुर्याउने अभियान चाहिँ अन्तर्गत हाम्रो कति थियो कति रहेछ भने गण्डकी प्रदेशको करिब 14.5% घरमा चाहिँ धारा नपुगेको 9% चाहिँ जनताको चाहिँ घरमा चाहिँ बिजुली नपुगेको। तपाईँलाई आश्चर्य लाग्ला यो चाहिँ तपाईँको गाउँहरूको चाहिँ देउसुनी बर्सुनी गाडातिर चाहिँ अहिलेसम्म बिजुली पुगेको थिएन। यो कालीगण्डीको तीरतिर उता चाहिँ तपाईँको यहाँ बिजुली बत्ती चाहिँ रहेछ। बरु मनाङमा मुस्ताङमा कति पुगेको छ। जमजुङ जिल्लाको यो चाहिँ तपाईँ के अरे पोखराको उतातिर मसाली गाउँपालिका उता के अरे 2 नम्बर चाहिँ 3 नम्बरको चाहिँ उताभित्र पसेको गाउँहरूमा चाहिँ अहिले पनि बिजुली पुगेर हुन्छ। यो चाहिँ हामीले 75 सालबाट सुरु गरेर 77 सालसम्म हामी सम्पन्न गऱ्यौँ। अहिले बिजुलीको चाहिँ नेसनल लाइनहरू नगाउने ठाउँमा हामीले के गर्यौँ सरकारले चाहिँ सोलर प्यानलहरू ल्याएर सोलर बत्ती चाहिँ बाँधिएको छ हामीलाई। र अब गण्डकी प्रदेशको 578 घरधुरीमा बिजुली बत्ती भयो। गण्डकी प्रदेश उज्यालो प्रदेश भयो। यो काम पनि हामीले गरेका छौँ होइन। र गण्डकी प्रदेशको धेरै चाहिँ के विद्यालयहरूमा चाहिँ हाम्रो जल्दी थिएन। धेरै विद्यालयमा खानेपानीको समस्या थियो। धेरै विद्यालयको पुस्तकालयहरू थिएनन्। धेरै विद्यालयमा चाहिँ तपाईँको कम्प्युटरहरू थिएनन्। ती त्यस्तो कम्प्युटर नभएको चाहिँ के विद्यालयहरूमा आफैले सहयोग गरेर कम्प्युटरको ल्याब स्थापना गरिदिएका छौँ। हामीले चाहिँ के टोयलेटहरू बनाइदिएका छौँ, खानेपानीको प्रबन्ध गरिदिएका छौँ जनतालाई। अनि अबको टोयलेट बनाउँदाखेरि पनि बाबुहरूको अलग्गै टोयलेट, नानीहरूको अलग्गै टोयलेट बनाउनुपर्छ होइन। यो सबै चाहिँ त्यो अनि नानीहरू चाहिँ तपाईँको सेनिटरी प्याडहरू वितरण गर्ने अलिक ठुलो भइसके पछाडि त्यो प्रबन्ध प्रदेश सरकारले गरेर अनि प्रदेश सरकारले चाहिँ माथि चाहिँ आवश्यक वितरण बनाइदिने काम मनामुसातिर होस्टेलहरू बनाइदिने बोर्डिङहरू बनाइदिने काम चाहिँ हामीले गरेका छौँ। र हाम्रो आफ्नै विश्वविद्यालय खोलेका छौँ। अब हाम्रो विश्वविद्यालयमा डाक्टर पढाइ हुन्छ। अब हाम्रो विश्वविद्यालयमा चाहिँ विश्वविद्यालयमा यो खेलको चाहिँ नेपालमा पहिलोपटक स्पोर्ट्सको चाहिँ के सब्जेक्ट चाहिँ हाम्रो गण्डकी विश्वविद्यालयमा सुरु भयो। त्यस कारणले चाहिँ गर्दाखेरि यो सबै काम चाहिँ हामीले यो चाहिँ अवधिभित्र गरेका छौँ। र अब गाउँको चाहिँ गरिबी हटाउनको लागि हामीले के भन्यौँ भनेदेखि मुख्यमन्त्री जलवायु मन्त्री नयाँ एउटा स्मार्ट भिलेजहरू बनाउने भन्नु प्रत्येक गाउँहरू बजाउँ। हामीले एउटा निर्वाचन क्षेत्रमा एउटा गाउँ बजाउँ।
अहिले चाहिँ 85वटा पालिकामा 85वटा चाहिँ 87वटा चाहिँ हामीले मुख्यमन्त्री नमुना गाउँहरू बनाएका छौँ। त्यो भनेको के भनेदेखि यो नमुना गाउँ चाहिँ छाड्ने, नमुना गाउँ छाडेर नमुना गाउँमा कसरी आधुनिक खेती गर्ने, कसरी त्यहाँको चाहिँ खाने बालीहरूको संरक्षण गरेर चाहिँ बढी उब्जनी गर्ने भनेर चाहिँ किसानलाई सिकाउने, कसरी अहिले चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि अहिले चाहिँ के हुन्छ यो वर्ष चाहिँ तपाईँको धेरैभन्दा धेरै अमेरिका युरोपतिर डोलेर लागेको अस्ट्रेलियामा डोलेर लागेको यसो किन भएको? अनि बाढी आएको अहिले चाहिँ किनभने जलवायु परिवर्तनले गर्दा पृथ्वी तातिँदै जाँदाखेरि यो चाहिँ जलवायु परिवर्तन भयो। परिवर्तन हुने कहिले चाहिँ पहिले हामी बुझ्थ्यौँ मङ्सिरदेखि माघ बिच मात्रै हिउँ पर्ने भन्ने थियो पहिला। अझै चाहिँ हिउँ चाहिँ बेसारमा चाहिँ मात्रै हिउँ परिरहेको हुन्छ। फुलहरू सुत्न थाल्यो, हाम्रो फलाहरू सानो हुन थाल्यो। अनि कहिले चाहिँ तपाईँको फागुन पार्ने काठमाडौँ मङ्सिर पार्न थाल्यो। अनि तपाईँको के अरे माघतिर चाहिँ फल्ने कुरो फल्नु छ भने हाम्रो चाहिँ कहिले के हुन्छ मङ्सिरतिर फल्नु थाल्यो। यो सबै जलवायु परिवर्तनले कारण है। जलवायु परिवर्तनको कारणले कृषिमा परेको प्रभावलाई छरेर प्रविधि प्रयोग गरेर उत्पादन घटाउनको लागि हामीले प्रविधि प्रयोग गरेको गाउँ मुख्यमन्त्रीको नाम नम्र कृषि गाउँ हो। यसो कृषि गाउँको चाहिँ धेरै किसानहरू चाहिँ धेरै चाहिँ फाइदा लिएका छन् है। र गण्डकी प्रदेशमा हाम्रो पहिलो वर्ष हामीले 736वटा मोडेल फार्महरू किसानहरू चाहिँ टोयल फार्म छ भने, गाईको फार्म छ भने, बङ्गुरको फार्म छ भने, कुखुराको फार्म छ भने त्यसमा चाहिँ हामीले धेरै पैसा 1 लाख 20 लाख 2 लाख 5 लाख पैसा चाहिँ उसको चाहिँ क्षमताको हिसाबले पैसा दिएर मलाई उत्साहित गर्ने काम गरेका छन्। त्यसैले अहिले हाम्रो गण्डकी प्रदेश दुधमा चाहिँ आत्मनिर्भर छ। दुध हामीले बेचाउनु पर्दैन गण्डकी हुन्छ, घिउ हामीले बेचाउनु पर्दैन, दही चाहिँ हामीले बेचाउनु पर्दैन। अब अहिले बिस्तारै तरकारी चाहिँ बाहिर ल्याउन बनिसकेका छ। यो सबै चाहिँ आत्मनिर्भर गर्ने हाम्रो गैरगुला प्रजाले चाहिँ अभियानमा सामेल लागेको छ। त्यस कारण तपाईँले यो चाहिँ अभियानमा तपाईँहरू कहीँ गाँसिएको नआएको सबै तरहले चाहिँ भएर बसिरहेन। कृषि चाहिँ आधुनिक कृषि गाउँसँग जोड्ने हो। हाम्रो यहाँ कृषि ज्ञान केन्द्र छ, पशु चाहिँ विज्ञान केन्द्र छ। त्यहाँ चाहिँ अहिले चाहिँ करोड रुपियाँ आउँछ त्यो एक वर्षमा। उनीहरूले यसको चाहिँ मोबाइल फार्महरूलाई चाहिँ पैसा दिइराखेका हुन्छ, प्रविधिहरू दिइराखेका हुन्छ। त्यो त्यहाँ गएर सोध्नु पऱ्यो, त्यहाँ गएर सोधेर सोध्न भन्नु पऱ्यो। हाम्रो गाउँमा चाहिँ यसको चाहिँ हवानी छ। हामी तरकारी खेती गर्न चाहन्छौँ, या हामी चाहिँ कफी खेती गर्न चाहन्छौँ, या हामी पशु पालन गर्न चाहन्छौँ, या गहुँ पाल्न चाहन्छौँ, या हामी चाहिँ त्यो भैँसी पाल्न चाहन्छौँ, दुधका लागि या मासुको लागि भैँसी पाल्न चाहन्छौँ, या दुधको लागि भैँसी पाल्न चाहन्छौँ भन्यो भने तपाईँलाई चाहिँ मैले नेपाल सरकारको चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड यिनीहरूले पनि पैसा दिन्छ। 10% 11% लाग्ने ब्याजमा 5% घटाएर 5% चाहिँ त्यसले चाहिँ पुग्ने चाहिँ बनाएको छ। गण्डकी प्रदेश सरकारले निःशुल्क चाहिँ कृषि ब्याजमा चाहिँ दिनको व्यवस्था गरिरहेको छ। सबैबाट तपाईँले फाइदा लिनु पर्यो। यो काम चाहिँ हामीले गरेको। त्यसैले गर्दाखेरि अब चाहिँ हामीले त्यो नयाँ गाउँमा बसेर नयाँ गाउँको चाहिँ के छ, अब यो सागरको पोखरी छ, त्यो एउटा ऐतिहासिक ठाउँ यस्तो ठाउँमा हामीले जोगाएर राखेर दुनियाँलाई देखाउने कि यो ईश्वरले कुनै जमानामा यो आकाशको तारा खसेको ठाउँ हो, यो कुनै अद्भुत चाहिँ ईश्वरीय शक्ति चाहिँ दैनिक शक्ति ठाउँ हो भनेर मान्छेलाई त्यो देखाउँदाखेरि यहाँ ल्याउने, यहीँ होमस्टेमा राख्ने, यहीँको चाहिँ खानेकुराहरू खुवाउने गर्दाखेरि तपाईँको गाउँमा चाहिँ मान्छेको चलपल भयो भने तपाईँको चिजहरू बिक्री हुनसक्छ, तपाईँको गहिरो चाहिँ घट्न सक्छ। यो काम चाहिँ हामीले गर्नुपर्छ होला। र हामीले चाहिँ प्रत्येक तारिकमा एउटा खेलकुद मैदान छ अभियान सुरु गऱ्यौँ। प्रत्येक तारिकमा आमासम्मको घरहरू बनाइदिने, युवकहरूको घरहरू बनाइदिने, प्रत्येक चाहिँ पालिका एक खेलकुद मैदान बनाउने काम हामीले एउटा सम्पन्न गऱ्यौँ होइन। त्यस कारण यो सबै चिज चाहिँ हामीले अहिलेको चाहिँ विकासमा चाहिँ हामीले आफूलाई जोडेर चाहिँ लैजानुपर्छ, त्यो काम गर्नुपर्छ। त्यस कारण यो सबै चिजमा तपाईँको ध्यान जाओस् भने यति कुरा कमसेकम नयाँ गाउँ गएर भनौँ भनेर उहाँहरू अहिले सरकारले के गरिरहेको छ, सरकारको पोलिसी के छ, सरकारले कृषिमा के गरिरहेको छ, सरकारले अहिले चाहिँ व्यवसाय संस्थामा के गरिरहेको छ, सरकारी उद्योगमा के गरिरहेको छ। अनि प्रत्येक पालिकामा एउटा उद्योग ग्राम चाहिँ स्थापना गरेर त्यो उद्योग ग्राममा चाहिँ हामीले चाहिँ चाहे फर्निचर उद्योग होला कि विभिन्न उद्योगहरू चाहिँ कारण होला यस्तै यस्तै धेरै उद्योगहरू सञ्चालन गरेर त्यहाँ उद्योगमा योगदान दिने, त्यहाँको गरीबलाई योगदान दिने त्यो काम पनि गरिरहेका छौँ होइन। अनि यो यस्ता युवाहरूले जति छ युवाहरूको चाहिँ रोजगारीको समस्या नभएर रोजगारी नपाएर चाहिँ कसरी समस्या छ। युवाहरूलाई अब हामीले चाहिँ तपाईँको व्यावसायिक तालिमहरू दिने, प्राइभेट तालिमहरू दिने, त्यो तालिमहरू निःशुल्क दिने प्रबन्ध गरिरहेको थियो। अब सरकारले के गर्नु थाहा छैन। त्यो अनि विश्वको चाहिँ तालिमहरू विदेशमा गए पनि धेरै पैसा कमाउन सक्छ, यहाँ बसेर पनि आफ्नो व्यवसाय गर्न सक्छ, आफ्नो चाहिँ के व्यापार गर्न सक्छ। सरकारी जागिर के जम्मा हुन्छ। त्यस कारणले यो सबै अभियान चाहिँ हामी लाग्नुपर्छ। त्यो चाहिँ काम चाहिँ लाग्नुलाई अनुरोध गर्न चाहन्छु। अन्तमा मात्रै भन्न चाहन्छु अहिले चाहिँ हामी जुन ठाउँमा उभिएका छौँ यो चाहिँ
सानो दुःखले अझै हामीले 60-70 वर्ष बढेर अहिलेको लोकतन्त्र ल्याएको के को लागि ल्याएको जनताको सुखको लागि हो नि त मुलुकको समृद्धिको लागि ल्याएको मान्छे मरेर चाहिँ ल्याएको व्यवस्था हो त्यसैले यो व्यवस्थाले चाहिँ जे दिइरहेछ हामी धेरै आशावादी भएर लाग्नुपर्छ त्यसैले अब आउने दिनहरू के समस्या छ भन्नु होला भोट बनाएको छ अरू के समस्या छ युवाहरूको चाहिँ के समस्या भन्नु होला सारा धेरै पोखरी भाइहरूले चाहिँ मलाई चाहिँ दिनुभएको थियो मैले चाहिँ यहाँ त्यसबाट चाहिँ 4 वर्ष मैले 3 वर्ष मैले यहाँ चाहिँ के दिएको छैन अब यसबाट चाहिँ युवा क्लबको चाहिँ प्रोग्राममा जाँदा के पैसा हाल्नु पर्ला भनेर मेरो सरकारको तर पनि मैले त्यसको लागि चाहिँ सहयोग गर्न आफ्नो बचाउनको प्रोग्राम गर्छु सहयोग गर्छु तपाईँहरूलाई धेरै धेरै होला होइन के चाहिँ सहयोग गर्नु तपाईँहरूलाई बाटोको समस्या तपाईँले पनि उपस्थिति आउँदाखेरि बाटोको लागि काम गर्छु त्यो मेरो बानी के छ भने मैले चाहिँ तपाईँको आफूले गरेर चाहिँ प्रचार धेरै गरेर जसरी थाहा पाउँछ त्यसमा आफूले जसरी नगरेको आफूले देखेर त्यो चिज चाहिँ आफूले छ भने त्यसमा चाहिँ सहयोग गर्ने मेरो चाहिँ आफ्नो स्वभाव हो त्यो सहयोगको लागि मैले चाहिँ अघि हाम्रो दलालले भन्नुभयो यहाँ धेरै गर्न सकेको थियो यो वडामा चाहिँ स्कुलको लागि पैसा बनाउनु 25 लाख दिए हो हाम्रो 2 करोडमा चाहिँ एउटा मात्रै 25 लाखमा 4 लाख लाख हुन्छ त्यो दिए हो पहिलो 75 सालमा हिन्दीले भनेर त्यो के भन्छ के खोला त्यो खोलादेखि यहाँ चाहिँ हाम्रो माथि बलिसम्म आउने बाटोलाई 25 लाख गरी पुर्यायो त्यसबाट दोस्रो वर्ष 25 लाख दिइ पुर्यायो तेस्रो वर्ष 25 लाख विश्वको चाहिँ एउटा तमु चाहिँ भवन चाहिँ तलको चाहिँ भन्न पुर्यायो किनकि अब चाहिँ चौथो वर्षमा चाहिँ हामी त्यो गर्दैछौँ यो वर्ष सुत्याउँछौँ अनि एउटा चाहिँ 25 लाख हुन्छ अरू बानी चाहिँ सबै त्योभन्दा तलबाट कम्ती हुन्छ त्यो चाहिँ त्यो अनुसार हुन्छ त्यसमध्ये चाहिँ मैले चाहिँ पहिले भने यो कला के सहयोग गर्छु म आमा दिदीहरू के समस्या छ भनेर भन्नु होला धेरै सक्दिनँ तर मैले आफ्नो सोध्नु चाहिँ सहयोग गर्छु र तपाईँले चाहिँ के खोजी गर्नु पऱ्यो यहाँ अलिअलि पढाइ बनाएर अलिक व्यापक गऱ्यो भने हामी प्रदेश सरकारमा आएर कहिले बनाउने मैले चाहिँ धेरै छुट्याइदिएर इन्डिभिजुअल सहयोग पनि गएको यो चाहिँ अब चाहिँ सरकार के गर्छ भनेको सरकारको कामसँग नीतिसँग तपाईँहरू जनता जोडिनुपर्छ जोडिएन भने अब उही लासामा सुन्छ काटेर बुझ्यो भने आज सरकारले करोड रुपियाँ खर्च गरिरहेको छ अर्बौं रुपियाँ खर्च गरिरहेको छ यो नयाँ गाउँमा पुग्दैन अरूले लाभ लिएको यही छ 74 सालमा लाभ लियो 75 सालमा लाभ लियो 76 सालमा लाभ लियो 77 सालमा लाभ लियो अहिले 78 साल चलिरहेको छ अहिले लाभ लिएको छ त्यो अहिले 4 वर्ष भइसक्यो मैले गाउँमा एकैछिन प्रदेश सरकारको नेपाल सरकार त्यसो हुन्छ त त्यसकारणले यहाँको चाहिँ युवाहरू पनि यहाँको जनप्रतिनिधि वडा सदस्यहरू हुनु होला जोडिनु पर्यो सरकार त कङ्ग्रेस हो या कङ्ग्रेसको होस् या चाहिँ एमाले होस् या माओवादीको या कसको होस् सरकार त जनताले बनाएको सरकार हो जनताले मतहरूले बनाएको मत पार्टी बनाएको नीतिहरू फरक होला पार्टी फरक होला व्यक्ति पनि तपाईँको स्वभाव फरक होला व्यक्ति पनि कोही अलिक भ्रष्ट होला कोही चाहिँ इमान्दार होला फरक होला तर त्यो त हाम्रो चाहिँ सम्पत्ति हो नि हामी सबैले तिरेको करबाट त्यो सरकार चल्छ त्यसमा सबैको हक लाग्छ विकासमा हामी सबैले पैसा पाउनुपर्छ गाउँमा सबैले नहोला तर धेरै थोरै आवश्यकताहरू पैसा चाहिँ पाउनु पर्छ सबैको अधिकार हो सरकारसँग त्यो बजेट माने हामी सबैको अधिकार छ त्यो चाहिँ कुरा हो हामीले चाहिँ के भोट हालिएन हामी यो पार्टीमा लाग्यो अर्को पार्टीको छ म त्यसो देख्छु धेरै ठाउँमा मैले भनेको छु धेरै ठाउँमा मैले काङ्ग्रेस मानिएर म भनेको थिएँ तपाईँहरू चाहिँ एउटा पार्टीबाट जित्नुभयो म एउटा पार्टीबाट जित्ने बेग्लै कुरा हो अब हामी सबै जनप्रतिनिधि पहिलोबाट कुनको तर्फबाट भन्दाखेरि पार्टीको तर्फबाट होला काङ्ग्रेस तर्फबाट एमाले तर्फबाट माओवादी तर्फबाट तर अब जनताको प्रतिनिधि भयो भने जनताको सेवा गर्ने र जोसँग सत्ता छ उसले चाहिँ तपाईँको अरूले पनि चाहिँ उसँग पनि माग्नु गर्छ र मैले चाहिँ कहाँ भोट हाल्ने भन्ने आधारमा कहाँको जनताले सोचेमा भोट हाल्यो भने भोट हालेन भन्ने आधारमा कोही पनि निर्णय गर्दा पुग्नु सक्दैन उनले के गर्छ भने यहाँको जनताको चाहिँ आवश्यकता के छ हाम्रो नीतिले के भन्छ गाउँ गाउँमा बाटो बनाउने भन्छ नीतिले गाउँ गाउँमा बाटो बनाउने भएपछि त अनि गाउँले दिएको गाउँपालिका पनि छ नि यो रूपमा माओवादीले दिएको गाउँपालिका पनि छ नि यो जनता समाजवादी पार्टीले दिएको गाउँपालिका त्यहाँ नपुर्याउने नीतिलाई जोड्ने नीति बनाइदिएपछि त्यो पुग्यो जसले जितेको होस् पालिकामा पुग्यो उसको कुरा हो हामीले यो नीति ल्यायो हामीले एउटा पालिकामा एउटा मुख्यमन्त्री कृषि गाउँ नमुना कृषि गाउँ चाहिँ हाम्रो गऱ्यो भने त्यो पालिका जसले जितेको होस् त्यो पालिकाको भाग हो एउटा
है त्यो लागि कुनै एउटा मुख्य चाहिँ गाउँमा चाहिँ त्यो चाहिँ नम्बर गाउँ चाहिँ गाउँ त्यो नम्बर गाउँ किन ल्याएको त्यो चाहिँ त्यसको नम्बर सिकेर अरू वरिपरिको मान्छेहरूले के अरे आधुनिक चाहिँ खेतीपाती गर्न सिकोस् भनेर प्रोत्साहन मिलोस् भनेर त्यो चाहिँ हामीले चाहिँ त्यो नम्बर कार्यक्रमहरू ल्याएको हो हामीले पनि त्यो पक्षपात गरेर चाहिँ पहिले पहिले थियो नि बौद्ध काममा आफ्नो पार्टी देखाउनु पैसा राख्ने आफ्नो भोटामा पैसा पार्ने यो बौद्धको कर्म होइन यो लोकतन्त्र बनाउनु होइन गणतन्त्र बनाउनु पनि होइन जनता त भोटामा पाउने भएपछि त जनता त आफू सुझाव कुरा हो कहाँ भोटाले गर्ने कुरा तपाईँले मलाई भोटाले हाल्नु कि भएन भन्ने आधारमा चाहिँ तपाईँलाई पक्षपात गर्ने अधिकार मलाई छैन लोकतन्त्रले त्यो अधिकार दिए होइन सरकारको नीति के हुनु पऱ्यो भनेदेखि त्यो सबै चाहिँ जनताहरूको चाहिँ प्रभावमा चाहिँ विस्तार गरेर गरिबी चाहिँ निवारण गर्ने भने एक ठाउँमा चाहिँ गरिबी निवारण अर्को ठाउँमा गरिबी निवारण गर्ने भने गरिबी निवारण हुन्छ हुँदैन हुन्छ एक ठाउँमा मात्रै बाटो पुगेर अर्को ठाउँमा बाटो पुगेन हुन्छ त्यहाँ सबै ठाउँमा बाटो पुगेन भने त्यहाँ विकासको ढोका त हुन्छ नि त्यो ठाउँमा त्यस कारणले समग्र चाहिँ के अरे समानुपातिक विकासको लागि हामीले नीतिगत आधारमा काम गर्नु पर्यो त्यो काम चाहिँ हामीले गरेको त्यस कारण म के भन्न चाहन्छु भने अब फेरि पनि सरकार चाहिँ हामी कहिले कहिले भन्छौँ गाउँघरमा के भन्छ फटाफट के भन्ने तपाईँहरूलाई जसलाई भोट दिए त्यस्तै भनेर चाहिँ मान्छेले भ्रम पार्छ जसलाई भोट दिए त्यस्तो हुँदैन कि अनि कहिले मैले धेरै चुनाव लडेको मान्छे पनि गम्चुकमा धेरै चुनाव लडेर धेरै पटक हारेको मान्छे म ढाँट्न नजान्ने जे गर्न सकिन्छ त्यति मात्रै भन्ने गर्नु तात्पर्य मलाई नलाग्ने त्यही भएर भोलिपल्ट धेरै पटक चाहिँ के अरे चुनावमा हारे अहिले थाहा हो जनतालाई मेरो बानी त धेरै थाहा हो थाहा भएपछि अहिले चाहिँ 2 पटक चुनाव हो र अहिले चाहिँ तपाईँको चुनाव चाहिँ के अरे अहिले चुनाव जितेर मैले गण्डकीको मुख्यमन्त्रीको हैसियतले एउटा चाहिँ नीति एउटा स्थिति बसालेको छु मैले सरकारको गण्डकी प्रदेश सरकारहरूले कसरी काम गर्नुपर्छ प्रदेश सरकारलाई किन त्यो थोरै बजेट दिएको प्रदेश सरकारलाई किन डेभलप कर्मचारीको काम गर्नु मैले धेरै राम्रोसँग लडेको छु म चाहिँ कसै गरिरहेको छु मुलुकमा मैले चाहिँ मेरो प्रधानमन्त्री मेरो अध्यक्ष पनि हो पार्टीको मेरो पार्टीको अध्यक्ष हिसाबले म चाहिँ भोलि चाहिँ मुख्यमन्त्री नहुन सक्छु सक्ने ठाउँ पनि होला कुनै टिकट नपाउने ठाउँ पनि होला कुनै पार्टीमा चाहिँ सचिवदेखि अब महासचिव उपमहासचिव अब उपाध्यक्ष के हुन्छ त्यो ठाउँ पनि रोड्ला भन्ने चिन्ता मलाई भयो हामी चाहिँ यो जुन व्यवस्था ल्याएको छौँ यो व्यवस्था जनताको चाहिँ हितको लागि हुनुपर्ने त्यसको लागि चाहिँ प्रदेश सरकारको पनि हुनुपर्ने मैले भनेको 1 अरब खर्ब चाहिँ 5 वर्ष दिनुहोस् 5 करोड बनाइदिनुहोस् गण्डकी प्रदेशको प्रत्येक ठाउँमा सिंहपुर गाउँ जस्तो बनाइदिनु पऱ्यो तर उहाँले 35 अरबभन्दा बढी बोलिदिनु भयो मलाई त्यसैको चाहिँ उहाँसँग मेरो विरोध थियो बेलामा कर्मचारी पठाउनु भएन त्यसैमा मेरो पनि विरोध गरेँ मैले कुनै चाहिँ मेरो व्यक्तिलाई नै हेरेर विरोध गरेर नि नीतिको विरोध गरेँ हाम्रो व्यवस्थालाई बलियो गर्नुपर्छ बनाउने हो भने बिरालोको घाँटीमा घन्टे भिडाउने कुनै बहादुर मुसत निस्कनु पर्ने कुनै होइन भने चाहिँ त्यो मुसोको कालमा जहिले पनि आइरहन्छ यस कारणले स्थानीय तहलाई बलियो बनाउनु पर्यो प्रदेशलाई बलियो बनाउनु पर्यो अधिकार अब काठमाडौँ राख्नु भएन अधिकार चाहिँ तलतल दियो भने काम धेरै हुन्छ कति धेरै भयो भने काम यति धेरै भएको छ कि मानव गौरवको 28 वर्षमा नभएको विकास म त 18 साल भन्छु यो 74 सालदेखि चाहिँ 78 सालसम्म भयो देशमा अनि एउटा सरकार ठाउँमा 760 वटा सरकार 760 वटा सरकार चाहिँ 7 वटा प्रदेश सरकार 753 वटा तपाईँको स्थानीय सरकार 760 वटा नयाँ सरकार थपिएको छ नेपालको सरकार माथिको सरकारले 761 वटा सरकार बनाएको छ 761 सरकार त्यसरी ल्याएको छ मन्त्रीहरूले भत्ता खाँदैन मुख्यमन्त्रीले प्रधानमन्त्रीले भत्ता खाँदैन त्यसको लागि पैसा खर्च हुँदैन जनताको पैसा खर्च हुन्छ भने त्यसलाई चाहिँ के अरे जनताको हितमा त्यसले धेरै काम गरेर हुनु पऱ्यो नि मुलुकको विकासमा धेरै काम गरेर हुनु पऱ्यो नि त्यो काम चाहिँ बाँकी भएर हुन्थ्यो त्यो काम चाहिँ अलिकति केही भयो केही भएर यति धेरै भएको छ कि सैन्य शासन कुनै नआएको भए त्यहाँ कोभिडमा नेपालमा चाहिँ यो चाहिँ के अरे अहिले गऱ्यो भने लाखौँ मान्छे गएर हुन्थ्यो न त्यहाँ क्वारेन्टाइन हुन्थ्यो न त्यहाँ आइसोलेसन वार्ड हुन्थ्यो न त्यहाँ अस्पताल हुन्थ्यो न त्यहाँ ल्याब हुन्थ्यो के हुन्थ्यो सबै त्यो अधिकार मान्छे हुन्थ्यो तर कहीँ गर्नुहुन्छ र सैन्य शासन प्रणाली थियो अब पालिकाहरूले धराधर पैसा हाले हामीले पालिकाहरूले पैसा दियौँ मुख्यमन्त्री आफै गाउँमा जिल्ला चारेर सबै चाहिँ अस्पतालको आइसोलेसन वार्ड व्यवस्थापन गर्यो चार चाहिँ सेना प्रहरी चाहिँ पिएफ चाहिँ सारा मान्छेलाई परिचालन गरेर हामी गऱ्यौँ नि त्यस कारण यो व्यवस्था चाहिँ धेरै राम्रो व्यवस्था ल्याएको छ दुनियाँमा चाहिँ तपाईँ हेर्नु संसारमा चाहिँ देश त थोरै छ सैन्य प्रणाली भएको देशहरू तर करिब करिब यो संसारको चाहिँ 45% भाग चाहिँ भूभागमा चाहिँ सङ्घीय शासन प्रणाली लागू छ संसारको ठुलो देश अमेरिकामा सङ्घीय प्रणाली छ रुसमा सङ्घीय प्रणाली छ इन्डियामा सङ्घीय प्रणाली छ अस्ट्रेलियामा सङ्घीय प्रणाली छ जर्मनीमा सङ्घीय प्रणाली छ जहाँ चाहिँ क्यानाडामा सङ्घीय प्रणाली छ जुन राम्रो देश छ जुन ठुल्ठुलो देश छ जुन विकास भएको देश छ ती देशहरू प्रायः
सङ्घीय प्रणाली छ अर्थात् धेरै सरकारहरू बनाएर चाहिँ जनतालाई सुख दिएको विकास गरेको व्यवस्थामा चाहिँ छ। महिलाको भडी बनाउने चाहिँ स्विजरल्यान्ड सानो मुलुक हो। हाम्रो नेपालभन्दा भूगोल पनि 3 गुणा सानो, जनसङ्ख्या पनि 3 गुणा सानो, तर त्यहाँ 26वटा चाहिँ प्रदेश सरकार छ। त्यो तपाईँ अक्षरै लाग्छ 20वटा क्यान्टनहरू छन्, 6वटा सब क्यान्टनहरू छ। त्यहाँ हाम्रो प्रदेश भनेको छ, त्यहाँ क्यान्टन भएको छ। त्यसैले सङ्घीय शासन प्रणाली जनताको सुखको लागि सबभन्दा उपयुक्त प्रणाली हो भन्ने कुरा छ। जनताले अधिकार पाउने प्रणाली। त्यसैले अहिले चाहिँ हामी चाहिँ दोस्रो प्रणाली महिला चाहिँ त्यो प्रणाली आएको भए के हो? अब राष्ट्रपति उपराष्ट्रपति एकजना महिला हुनैपर्ने, अध्यक्ष उपाध्यक्ष एकजना महिला हुनैपर्ने, प्रमुख उपप्रमुख एकजना महिला हुनुपर्ने हामी गरेनौँ। गाउँपालिकामा वडा समितिमा तपाईँको महिला दुईजना महिला अनिवार्य पाउँदैन यो गरेर अहिले त्यसमा पालिकाहरूमा चाहिँ 40% महिलाको रहेको छ। यो चाहिँ अमिलो जस्तो कुनै पनि कुरो छैन। यसमा यस्तो चाहिँ राम्रो व्यवस्था ल्याएर चाहिँ यो चाहिँ हामीले भाषाको सिस्टमलाई मिलाउनुपर्छ। हामी को ठाउँमा छौँ नागरिकलाई चाहिँ अब हामी सबैसँग आशा गरेर लाग्नुपर्छ। अहिलेको व्यवस्थाले चाहिँ धेरै चाहिँ विकासको काम गरिरहेको छ होइन। सरकारले चाहिँ सबै चाहिँ बालबालिकादेखि लिएर चाहिँ नागरिकहरू सबैको सम्मान गरिरहेको छ, महिलाको चाहिँ सम्मान गरिरहेको छ, दलितको सम्मान गरिरहेको छ र सबै चाहिँ काम गरिरहेको छ। त्यसैले यो चाहिँ काम गरिरहेको छ। अहिले चाहिँ हामी अब चाहिँ साँच्चै यो चाहिँ वैशाख जेठतिर साँच्चै सरकारले चाहिँ तलमाथि नगर्ने हो भने वैशाख जेठमा चाहिँ अब हाम्रो थाने चुनाव सुरु हुन्छ। वैशाख जेठमा चाहिँ थाने चुनाव सुरु हुन्छ भने चाहिँ अब हामीले चाहिँ तपाईँको मैले भन्दै थिएँ अब मैले चाहिँ मलाई धेरै भोट भनेको छु। अब हामीले भोट माग्न आएको गाई भन्नु मेरो बाबा चाहिँ हाम्रो गोरु लिएर आइरहेको छ। के मेरो गोरु गराएर चाहिँ के हुन्छ पानी भएर दिदीले भोटमा पनि चाहिँ सुरक्षित भएन। सो भोटमा भएन। मैले भन्थेँ तपाईँको पानी मैले चाहिँ तपाईँको गाउँको बोकिदिने भएन। मैले गाउँमा खाने पानी योजना ल्याएर घर घरमा धारा मैले पानी बोकिदिएको भएन। सबै घरमा पानी बोकिदिएको भएन। पानीको योजना घर घरमा ल्याइदिएछ। पानी मन्दिरबाट पानी के पानी ल्याउने पर्ने करेन्ट त्यो चाहिँ सुविधा भयो होइन। अनि तपाईँको भन्छ मेरो भाइ कसरी बोक्दैन भाइ बोक्नु सक्दैन बाटोबाट के हो भने उसले बोक्नुपर्ने भाइ त अब गाडीले बोकेर आउँछ नि। अनि गाडी बोकेर ल्याएपछि चाहिँ भाइ बोकेको छोरा भोग्यो भयो। यसको चाहिँ त्यसमा मान्छे पनि हेर्नुपर्छ, पानी पनि हेर्नुपर्छ। हामी अब अहिले चाहिँ म अभ्यास गरेँ। त्यस कारण यो चाहिँ कुन चाहिँतिर पानी के गरेछ भन्ने पनि हामीले चाहिँ त्यो चाहिँ अधिकारै छ हाम्रो। त्यस कारणले गर्दाखेरि सबै चिज चाहिँ कसलाई घोडाले के हो भनेर हामीले चाहिँ व्यक्ति पनि हेर्नु पऱ्यो। व्यक्ति अनुसार पनि कोही चाहिँ घोडा हुन्छ, कोही चाहिँ इमान्दार हुन्छ, कोही चन्द्रलाई आगो दिन हात राखेको हुन्छ, कोही चाहिँ व्यक्ति लाउने हुन्छ, कोही चाहिँ नगरेर मालिस लाउनतिर आउँछ गाउँघरतिर अरूलाई गाउँ पर्दैन। यस्तो चाहिँ हो। त्यस कारणले हामीले आफ्नो चाहिँ भविष्य आफ्नो छ, आफ्नो भाग्य आफ्नो छ। हाम्रो चाहिँ एउटा ठुलो चाहिँ दार्शनिक बिएड वर्षले के भनेको छ मान्छेलाई तिम्रो चिज थाहा हुन सोचिँदैन। कसरी थाहा छैन मान्छेलाई आफ्नो भाग्य आफ्नो थाहा छैन। तपाईँ भाग्य तपाईँ कुन बेला चाहिँ म कुन बेला मुख्यमन्त्री हुन्छ मलाई थाहा थियो? थाहा थिएन। हाम्रो भीमबहादुरजी चाहिँ कुन बेला चाहिँ गाउँ विकास अध्यक्ष हुन्छ मलाई थाहा थियो? थाहा थिएन। थाहा छैन। मान्छेलाई आफ्नो भाग्य थाहा हुने। अर्को कुरा मान्छेको आयु आफ्नो आयु कसरी थाहा भयो? कुन बेला मर्छ थाहा त्यसरी थाहा हुन्छ? थाहा भएन त सबै चिज गरिसक्यो होला नि। त्यस कारणले मान्छेलाई आफ्नो आयुबारे थाहा हुँदैन, आफ्नो भाग्यबारे थाहा हुँदैन। अनि आफ्नो आयु कति वर्ष बाँच्यो भने कुन ठाउँमा कसरी मर्छ भन्ने पनि थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो जिन्दगी चाहिँ त्यस कारणले गर्दा एकदम ट्रेजिकमा छ। एकपटकको जिन्दगीमा हामीले आफ्नो चाहिँ भविष्यको लागि आफैले के गर्नु पऱ्यो। आफ्नो यस्तो चाहिँ काम गरियो भने हाम्रो भविष्य चाहिँ राम्रो होला। मेरो भाग्य चम्किएर नि एउटा मान्छेले चाहिँ स्वयंको भाग्य चम्काइदिन्छ। जस्तो मनमोहनजीले चाहिँ उल्टा भन्दा दियो। नेपालको भएको कति लाख उल्टाहरू छन्, सबैको भाग्य चम्किएन। एउटाको भाग्यले चाहिँ 100 हजारौँ लाखौँले खान्छ भने फरक त्यही हो। एउटाले राम्रो काम गर्यो त्यो लाखमा चाहिँ हुन्छ त्यो चिज। त्यस कारणले चाहिँ हामीले चाहिँ आफ्नो श्रम गर्नु पऱ्यो, आफ्नो विवेक गर्नु पऱ्यो, आफ्नो मेहनत गर्नु पऱ्यो। भाग्य त्यही आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो भाग्य चाहिँ मैले सोच्नु थाहा हुन
त्यसकारण जिन्दगीमा एकपल्ट जहिले पनि राम्रो काम गर्नुपर्छ, जहिले पनि सबैको सेवा गर्नुपर्ने हुन्छ। जहिले पनि मानवको सेवा गर्ने चाहिँ भारत लाग्यो भने त्यसले चाहिँ त्यसको भाग्य आउँछ र त्यो त्यसले चाहिँ त्यसको योजनाको भाग्यले चाहिँ लागु भाग्य चाहिँ चम्किन्छ भन्ने कुरो चाहन्छु। त्यस कारणले गर्दा यो चिजमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। त्यसैले हाम्रो चाहिँ यो के अरे नयाँ गाउँ आफै पनि धेरै कुरा रुचि बनाउनु पहिले अघि नै हाम्रो भाइले त्यो चाहिँ के अरे राणाको शासनमा यस्तो थियो, 2224 राजा बनाउनु यो रावण ठाउँ मान्छे गाउँछन् डाँडाबाट आउँदो चित्र पनि ठाउँदो चित्र अरू मान्छे नपर्ने मान्छे बस्थे न खेतीपाती गर्न त्यो झर्के बेला सधैँ धेरै राम्रो हाम्रो देशबाट हिँड्ने पनि हुन्थेन होइन। त्यतिखेर त्यत्रो चाहिँ राम्रो इतिहास हुन्थ्यो गाउँको छ, अझ यहाँ थाहा हो। अब त्यो चाहिँ राम्रो चिज चाहिँ छ राम्रो ठाउँ हो इतिहासको गाउँ भनेर चाहिँ तपाईँ गाउँमा चाहिँ तपाईँले भनेर भने कसरी थाहा पाउँछ। त्यसैले गाउँको बसहरू गर्नु पऱ्यो, यस्तो कार्यक्रमहरू गर्दाखेरि आफ्नो गाउँको भैमा बताउनु पऱ्यो, हामी के गर्दैछौँ त्यो पनि भन्नु पऱ्यो, सबैको ध्यान कसो गर्नु पऱ्यो। यसरी आउनुहोस् त गएर हाम्रो गाउँमा भन्नु पऱ्यो। बोल्नेको चाहिँ तपाईँको बोल्न जान्नेको बोल्न सक्नेको पनि भन्छु मैले, जान्नेको मात्रै हो, बोल्न जान्नेको बोल्न सक्नेको कुहिएको पिठो पनि दिन्छ, बोल्न नसक्नेको बोल्न नजान्नेको बासमती चामल पनि दिँदैन। त्यसैले तपाईँले चाहिँ आफ्नो कुरा भन्न सक्नु हाम्रो चाहिँ यसो सारा मोबाइल हो नि कुनै उल्टो पिठो भन्छ नि छलल्ला आयो कुनै फ्याक्ट फुट्छ फेरि यहाँ कसो दैवी शक्तिले फसेर गर्ने छ। कुनै हाम्रो सामु यस्तो दैवी शक्ति छ। एकजना चाहिँ राणाजी राजाहरू चाहिँ घोडामा चढ्दै गाउँ बागलुङमा मेहनत गरेको बागलुङमा चढेपछि चाहिँ अहिले त भगवतीको मन्दिर छ, त्यहाँ पुगेपछि घोडा मात्रै अडी हिँडिरहेको घोडा अडियो हिँड्दै हिँडेर जति साबु लगाएर हिँड्दै हिँडेर त्यसपछि चाहिँ हेऱ्यो मान्छेले हेर्दाखेरि चाहिँ हेर्दाखेरि यहाँ चाहिँ दैवी शक्ति देवीको बास छ त्यतिखेरको राजाले इन्डिया गएर मूर्ति बनाएर इन्डियाबाट मूर्ति बनाएर भौतिक आइको सारथी पनि इतिहास भएर हरेक चिजको चाहिँ भन्न सक्नुपर्छ। आज बाबु मेरो चित्र भन्न सकिएको छ, हजारौँ लाखमा चाहिँ हरेक चिजको आफ्नो महिला त्यो चिज भन्न सक्नुपर्छ, भन्न जानुपर्छ। त्यसैले सबै कामहरू ध्यान छ यति कुरा राखेर हामी चाहिँ एकपल्ट चाहिँ के हुन्छ भने हामी खराब मान्छेबाट मुर्खाबाट शासन हुन्छ भने मुर्खाले चाहिँ सरकारमा चाहिँ उयोहरू चाहिँ चाहे भने तिमी मुर्खाहरूबाट शासन हुन चाहन्छौ भने डाइरेक्ट युट्युबबाटै गएर होइन, तिमी असल मान्छेहरूबाट शासन गर्न चाहन्छौ, उनीहरूको भविष्य चाहन्छौ, मानव जातिको चाहिँ कति चाहन्छौ भने तिमीले राजनीति गराउ राजनीति गरेर सबै घोराउँदै राख्नुपर्छ भन्ने होइन। यहाँ बदनाम जस्तै सक्दैछौँ घोराउनु सक्ने भने होइन, नेपालको त्यस्तो नेता भएर भन्ने होइन। राजनीति गर्नुपर्छ भने चाहिँ हरेक दोकानमा आफ्नो प्रतिनिधि छानेर राम्रो मान्छेलाई छान्नुपर्छ। राम्रो मान्छेले छान्यो भने राम्रो काम दुःख होइन। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीति सबै गर्नु आफूलाई गर्ने अरूलाई गर्ने के गर्नु राजनीति गर्ने तपाईँले मेरो स्वार्थ मागेको छ र स्वार्थ यसो गरेर भोट लिनु फाइदा मेरो चाहिँ स्वार्थ मैले भोट पाएँ भने चाहिँ काम गर्छु भनेर स्वार्थ यसलाई भोट हाल्ने स्वार्थ छ। सबैले आफ्नो स्वार्थलाई काम गर्नु आँखालाई काम गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो भविष्य हेरेर काम गर्नु यति कुराहरू ध्यान लागेर उहाँले पोख्न फर्किन्छ। त्यस कारणले हाम्रो आमा दिदीबहिनीहरू हाम्रो मार्सालाई सकाइरहेको युवा भाइबहिनी जसरी अब गाउँमा यत्रो पानी पर्दाखेरि पनि सबै जितिदिनुभयो, छुट्याइदिनुभयो, एकदम धेरै सत्कार गर्नुभयो। त्यो धेरै चाहिँ हाम्रो संस्कार धेरै राम्रो छ। गाउँमा गाउँमा फेरि अरू जातिको नसिकाएर उनीहरूको संस्कारै त्यस्तो हो। उनीहरू समुदायमा विश्वास गर्छन्, उनीहरू शान्तिमा विश्वास गर्छ, उनीहरू पनि धेरै चाहिँ के अरे सम्मान गर्ने परम्परा छ, गाउँको स्वागत गर्ने परम्परा छ। यो चाहिँ हाम्रो पर्यटन व्यवसायको लागि धेरै उत्तम छ। हाम्रो पर्यटन मन्त्रीले भन्नुभएको नक्सालियो होइन, यो होमस्टे भने यो
गाउँहरूको गाउँमा चल्दो रहेछ मेरो गाउँमा मेरो चाहिँ जिल्ला नगरेको गाउँमा होमस्टे चलेन किन होइन होमस्टे त यो मरको गाउँमा चल्दो रहेछ गैरको गाउँमा चल्दो रहेछ तामाङको गाउँमा चल्दो रहेछ भने उसो आफै अनुभूति गर्छ किनभने त्यो हाम्रो संस्कारले गर्दाखेरि हामीलाई चाहिँ कसरी छ हाम्रो दिदीबाट ध्यान छ होमस्टे चलाउनुको लागि चाहिँ नयाँ नयाँ प्रविधिहरू चाहिँ तयार गर्नको लागि चाहिँ इमान्दारको कार्य गर्नको लागि चाहिँ त्यो संस्कारले दिएको हुनाले त्यो पनि हाम्रो लागि एउटा उत्तम चिज हो त्यसलाई पनि प्रयोग गरौँ हामी आफ्नो उन्नतिको लागि होइन यति कुरा याद राखेर विद्यार्थी युवा भाइ बहिनीहरू छ तपाईँको लकडाउन सञ्चालननुहोस् खालि फोटो चाहिँ रमाइलो गर्ने मात्रै होइन त्यो रमाइलो केको लागि गर्ने नयाँ गाउँलाई चिनाउनुमा चाहिँ त्यो आयोजन गर्ने नयाँ गाउँको चाहिँ के अरे तपाईँको प्रतिभाहरू चाहिँ केही ठुलो खेलाडी छ भने यदि आफ्नो छ भने त्यसलाई चिनाउनुको लागि पनि गर्नु त्यस्तो आयोजन हुन्छ होइन र सरकारको यस्तो चाहिँ आयोजन गर्छ सरकारबाट पनि आयोजन गर्नुपर्छ पालिका बनाउनुपर्छ अन्य सरकारले निर्वाचनबाट पैसा चलाउने आफू मात्रै गरिरहन सक्दैन सरकार किन त्यहाँ पैसा लगाएर लगिरहेको हुन्छ तपाईँले आफ्नो गर्ने आमा समाजले योजनाले गर्दाखेरि त्यो पनि गर्ने त्यसकारण यो सबै चिजमा चाहिँ तपाईँहरूको ध्यान जाओस् होइन त्यसो भयो भने हाम्रो चाहिँ उन्नति हामी आफूले गर्न सक्ने सम्भव छ विकास सम्भव छ नयाँ गाउँमा पनि उन्नति सम्भव छ समृद्धि सम्भव छ नयाँ गाउँमा पनि यहाँको चाहिँ जुन भूगोल छ जुन कुराको चाहिँ संस्कार छ संस्कृति इतिहास छ यसले चाहिँ हामीलाई त्यो नयाँ ठाउँमा दिएको छ त्यो गाउँमा तपाईँलाई चाहिँ प्रेरणा मिलोस् आजको दिनले यस्तो कार्यक्रमहरूले सबै यो भाइ बहिनीहरूले पनि कति हुन्छ भने अब चाहिँ हामी अलिकति सृजनशील भनौँ व्यवसायिक भनौँ उद्यम गर्नु व्यवसाय गर्नु त्यसो भयो भने हामीले चाहिँ आफ्नो भविष्य चाहिँ तपाईँले 40 वर्षबाट आफ्नो माटोकै यो सम्पूर्ण जिन्दगी त्यो 50-60 वर्षपछि नयाँ जिन्दगी चाहिँ सुरु गर्नु केही पनि बन्दैन त्यस कारण यो चाहिँ काम गर्नुहोस् र यसमा चाहिँ भाइ बहिनीहरू चाहिँ सहयोग गर्नुहोस् यही शुभकामना तपाईँलाई दिएर म आफ्नो